तिमीलाई हिजो मेटा एलर्जी पढाएको थिएँ, मेटा एलर्जीमै कन्टिन्यू गर्दैछु। मैले हिजो तिमीलाई लास्टमा हेर त फोर्थ फ्लोटेसन मेथड पढाएको थिएँ। हामीले एउटै कुरा सम्झिने, फोर्थ फ्लोटेसन प्रोसेस भनेको याद गरेर हामीले सल्फाइड ओरलाई कन्सन्ट्रेसन, सल्फाइड ओरलाई हामीले कन्सन्ट्रेसन गर्नको लागि के गर्ने रहेछ भने त युज गर्छ। यो कुरा याद गर। अहिले एकैछिनमा हामीले क्वेसन स्क्रेसी सकियो। ओके, अब तिमीलाई त्योपट्टि अर्को इम्पोर्टेन्ट सिकाउन खोज्दैछु। हिजो मैले तिमीलाई भनेको प्राइजिस हेर त, हाम्रो यो मेटालर्जीमा एकचोटि हेर है त, मेटालर्जीमा माथि मैले यहाँ लेखेको छु, मेटालर्जीमा कन्सन्ट्रेसन के कसले गरिन्छ भनेर मैले तिमीलाई लेखेको हेर त, लेखाएर देखाएको थिएँ। ओके, मेटालर्जीमा ल्याएर त कन्सन्ट्रेसन गर्नको लागि हामीले चारवटा प्रोसेस क्यारी आउट गर्छौँ भनेको थिएँ मैले। त्यसमा ग्राभिटी सेपरेसन प्रोसेस, म्याग्नेटिक सेपरेसन प्रोसेस, फोर्थ फ्लोटेसन प्रोसेस र लिचिङ, यो माथिको टप तिनवटा भनेको के हो, फिजिकल प्रोसेस हो, र लिचिङ भनेको याद गर के हुन त, केमिकल प्रोसेस हो। लिचिङ भनेको के हुन त, केमिकल प्रोसेस हो। ओके, अब मैले तिमीलाई सिकाउन खोज्दैछु लिचिङ प्रोसेसको बारेमा। लिचिङ भनेको केमिकल प्रोसेस हो। यो लिचिङ भनेको के रहेछ त, केमिकल प्रोसेस है त। लिचिङ भनेर लेखेँ मैले यहाँ, लिचिङ। यो लिचिङ भनेको केमिकल प्रोसेस हो। ओरलाई कन्सन्ट्रेसन गर्ने, हेर त, ओरलाई कन्सन्ट्रेसन गर्ने केमिकल प्रोसेस भनेर हामीले केसलाई चिन्छौँ भने त लिचिङ प्रोसेसलाई चिन्छौँ। अब त्यो लिचिङमा मैले तिमीलाई अहिले सिकाउन खोज्दैछु। ओके, लिचिङ अफ एलुमिना फ्रम द बक्साइट ओर, भेरी भेरी इम्पोर्टेन्ट। हेर त, लिचिङ अफ एलुमिना, लिचिङ अफ एलुमिना फ्रम बक्साइट ओर। फ्रम बक्साइट ओर। अब हेर है त, अब हामीले बक्साइट ओरबाट एलुमिना कसरी हामीले छुट्याउने, त्यही कुरा सिकाउन खोज्दैछु। केमिकल्ली छुट्याउने हो। यसको लागि सबभन्दा सुरुमा हामीले एउटा पाउडर ओर लिने, यसको लागि सबभन्दा सुरुमा हामीले के गर्छौँ त, एउटा पाउडर ओर लिन्छौँ। यो पाउडर ओरमा मैले के लिन सक्छु भनेर, यो पाउडर ओर जुन छ नि, पाउडर ओरको रूपमा मैले केलाई लिन सक्छु भने एलुमिना र सिलिकालाई लिन सक्छु। एलुमिना र त मैले के लेखेँ, सिलिका भनेको SiO2, मैले हेर त के लेख्न सक्छु, Fe2O3। ओके, मैले यहाँ के लेखेँ, TiO2 लेखेँ। यो अगाडिको दुईवटा भनेको के हुन्छ, सोलुबल हुन्छ। अगाडिको दुईवटा सोलुबल हुन्छ भने पछाडिको दुईवटा चाहिँ के हुन्छ, इनसोलुबल हुन्छ। याद गर, सबभन्दा सुरुमा यो पाउडर ओरलाई हामीले कन्सन्ट्रेटेड सोडियम हाइड्रोक्साइडसँग राखेर कन्टिन्युसली स्लो हिटिङ गर्ने। कन्टिन्युसली स्लो हिटिङ गर्दाखेरि, अब हेर त, कन्टिन्युसली स्लो हिटिङ गर्दाखेरि यहाँबाट के हुन्छ थाहा छ, कन्टिन्युसली स्लो हिटिङ गर्दाखेरि यहाँबाट सोलुबल पार्ट र के हुन्छ, इनसोलुबल पार्ट छुट्टिन्छ। अब सोलुबल र इनसोलुबल पार्टलाई छुट्याउनको लागि हामीले कुन प्रोसेस क्यारी आउट गरेको हुन्छौँ, फिल्ट्रेसन प्रोसेस क्यारी आउट गर्छौँ, यसलाई फिल्टर गर्छौँ। हेर त, सोलुबल पार्ट चाहिँ के रहेछ भने त, सोलुबल पार्ट अगाडिको दुईवटा एलुमिना र SiO2 भनेको के हो भने त, सोलुबल पार्ट हो। यो भनेको के छ, सोलुबल पार्ट हो। अब इनसोलुबल पार्ट भनेको चाहिँ याद, Fe2O3 र TiO2 हो। अब सोलुबल पार्टबाट इनसोलुबल पार्टलाई हटाउनको लागि, इनसोलुबल पार्टलाई हटाउनको लागि हामीले के गर्ने, हेर त, फिल्ट्रेसन गर्ने। अब फिल्ट्रेसन गरिसके पछाडि इनसोलुबल पार्टलाई तिमीले के गर्दै, लात थान्देऊ, केही फरक पर्दैन। अब इनसोलुबल पार्टलाई लात थान्यौ भने अब तिमीले सोलुबल पार्ट मात्रै लिख्ने।
अब तिमीले के गर्छौ सोलुबल पार्ट भनेको त एउटा एलुमिना हो अर्को भनेको हाम्रो के हो SiO2 हो अब एलुमिना र SiO2 लाई तिमीले के गर्छौ छुट्टा छुट्टै NaOH सँग के गर्छौ भने त ट्रीट गर्छौ एलुमिना लाई मैले सबभन्दा सुरुमा के गरे अल्युमिनियम हाइड्रोक्साइड सँग के गरे ट्रीट गरे त अल्युमिनियम हाइड्रोक्साइड सँग ट्रीट गरे इन प्रेजेन्स अफ वाटर अब यहाँ रिएक्सन गर्दाखेरि अब यहाँबाट हेर्दा के प्रोडक्ट आउँछ न त यो रिएक्सन फेरि हाई टेम्परेचरमा यो रिएक्सन क्यारी आउट गरिन्छ है यो रिएक्सन भनेको करिब करिब हामीले के गरेको हुन्छौँ 200 डिग्री सेल्सियसमा हामीले के गर्छौँ यो रिएक्सन क्यारी आउट गरेको हुन्छौँ यहाँबाट हाम्रो के आउँछ सोडियम अल्युमिनेट आउँछ यहाँबाट हाम्रो के आउँछ सोडियम अल्युमिनेट आउँछ ओके याद गर सोडियम अल्युमिनेट आउँछ इनअर्ग्यानिक केमिस्ट्रीको अरू कुनै उपाय छैन यो रिएक्सन हामीले रटान्ने हान्ने हो क्या यहाँबाट हाम्रो के आउँछ सोडियम अल्युमिनेट आउँछ एकैछिनमा मैले यो सोडियम अल्युमिनेटलाई कार्बन डाइअक्साइडले के गर्दैछु न्युट्रलाइज गर्दैछु ओके सोडियम अल्युमिनेट आउँछ अब हेर त मैले एलुमिनालाई हेर त एनिओसँग त रिएक्सन गरेँ अब मैले यो SiO2लाई पनि केसँग रिएक्सन गर्दैछु भने त यो SiO2लाई पनि मैले NaOHसँग रिएक्सन गर्दैछु NaOHसँग रिएक्सन गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ सोडियम सिलिकेट आउँछ सजिलो छ के आउँछ भने त यहाँबाट हाम्रो सोडियम सिलिकेट आउँछ सोडियम के आउँछ भने त सोडियम सिलिकेट आउँछ सोडियम के आउँछ भने त सिलिकेट आउँछ सोडियम सिलिकेट आउँछ सोडियम सिलिकेट आउँछ अब हामीले सोलुबल प्रोडक्टलाई के गरेको रहेछ NaOHसँग ट्रिट गरेको रहेछ है अब हेर है त यो सोडियम अल्युमिनेटलाई अब हामीले के गर्ने दिस सोडियम अल्युमिनेट विच क्यान बी न्युट्रलाइज विथ द हेल्प अफ कार्बन डाइअक्साइड अब मैले के गरेँ यहाँ सोडियम अल्युमिनेट लेखेँ ओके यो भनेको हाम्रो सोडियम अल्युमिनेट भयो यो भनेको हाम्रो के रहेछ त सोडियम अल्युमिनेट भयो यो भनेको सोडियम अल्युमिनेटलाई अब हामीले हेर त केसले न्युट्रलाइज गर्ने रहेछ कार्बन डाइअक्साइड ग्यासले न्युट्रलाइज गर्ने रहेछ कार्बन डाइअक्साइड ग्यासले न्युट्रलाइज गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ न त यहाँबाट हाम्रो के आउँछ Al2O3 यहाँबाट त हाम्रो के आउँछ न त ओके एक्स मोल अफ के आउँछ वाटर मलिकुल आउँछ अब मैले के लेखेँ यहाँ यहाँबाट हाम्रो के आउँछ सोडियम बाई कार्बोनेट आउँछ के आउँछ सोडियम बाई कार्बोनेट आउँछ अब यो ए यो हाइड्रेटेड एलुमिना जुन छ नि यो हाइड्रेटेड एलुमिना भन्ने यसलाई हाइड्रेटेड एलुमिनालाई अब हामीले के गर्ने हो नि हिट गर्ने हो नि यसलाई हामीले करिब करिब याद गर हामीले 1470 केल्भिनमा हिट गर्छौँ 1470 केल्भिनमा हिट गर्दाखेरि यहाँबाट हाम्रो सजिलैसँग के आउँदो रहेछ एलुमिना आउँदो रहेछ यसरी याद गर बक्साइडबाट हामीले के गर्छौँ भने त एलुमिनालाई छुट्याउँछौँ भने केमिकल प्रोसेसबाट यसलाई नै हामीले के भन्यो लिचिङ भन्ने हो यसलाई नै हामीले के भन्यो अरे लिचिङ भन्यो यहाँबाट हामीले एलुमिना निकाल्यौँ यो त सबैले बुझेको छ होला क्वेसन कसरी सोध्छ लिचिङबाट भनेको छ नआत्यौ न म सिकाइहाल्छु नि किन टेन्सन लिन्छौ तिमीहरूलाई हेर त कति सजिलो क्वेसन सोध्दो रहेछ क्वेसन कसरी सोध्दो रहेछ भनेर त एकैछिनमा तिमीहरूले थाहा भइहाल्छ नि ओके यो भयो एउटा टाइपको रियाक्सन एलुमिना फ्रम बक्साइड ओर भन्यो अब मैले अर्को के लेख्यो भने दुई नम्बरमा लिचिङ अफ सिल्भर एन्ड मैले के लेखेँ यहाँ गोल्ड लेखेँ मैले यहाँ अर्को के लेखेँ भने हेर त ओके सेकेन्ड नम्बरमा मैले के लेखेँ लिचिङ अफ सिल्भर एन्ड गोल्ड भनेर लेखेँ अब याद गर है अब हामीले के गर्नु पर्यो भने यसमा लिचिङ अफ सिल्भर एन्ड गोल्ड भनेको छ यसलाई चाहिँ हामीले सबभन्दा सुरुमा यसलाई लिचिङ गर्नको लागि चाहिँ के गर्ने हो पोटासियम साइनाइड अर्थात् हामीले हेर त सिल्भर साइनाइडसँग हामीले के गर्ने भने त पोटासियम साइनाइड अर्थात् हामीले सोडियम साइनाइडसँग रियाक्सन गर्ने हो अब यहाँ मैले एम लेखेँ यो मेटल जुन छ नि यो मेटल भनेको के हुनसक्छ आइदर सिल्भर अर गोल्ड हुनसक्छ एम भनेको के हुन त मैले के लेखेँ एम भनेको आइदर के हुन त सिल्भर अर के हो भन त गोल्ड यो दुईवटा मध्ये कुनै एउटा हुन सक्छ भनेको हो अब हेर है त अब हेर म यहाँ तिमीहरूलाई सबै सिकाउन खोज्दैछु ओके यो हेर त मेटललाई तिमीले के गर्यौ हेर त केसिएनसँग रियाक्सन यो केसिएनसँग रियाक्सन गर्दाखेरि के प्लस र के आउँछ सिएन माइनस आउँछ केसिएनसँग रियाक्सन गराउँदा पनि हुन्छ हामीले सोडियम साइनाइडसँग रियाक्सन गराउँदा पनि हुन्छ क्या यहाँबाट आएको हेर त यहाँबाट आएको थियो हेर त योसँग रियाक्सन गराउँदाखेरि मैले सिएन माइनस लेखेँ ओके रियाक्सन क्यान बी क्यारिड आउट इन प्रेजेन्स अफ एयर विथ द हेल्प अफ वाटर मलिक्युल
यहाँबाट हाम्रो के आउँछ थाहा छ, मेटल साइनाइट आउँछ क्या, सिएन। याद गर यहाँ कुन चार्ज आउँछ, ओके माइनस चार्ज आउँछ, प्लस मैले यहाँ के लेखेँ, ओएच माइनस लेखेँ, के लेखेँ मैले यहाँ, ओएच माइनस लेखेँ। अर्को भनेको याद गर मैले के लेखेँ, सिएन, मैले के लेखेँ, होल टु, ओके मैले के लेखेँ माइनस, प्लस मैले यहाँ के लेखेँ, जिङ्क। अब हेर त यहीबाट आएको रहेछ, योबाट आएकोलाई मैले के गर्दैछु भने त जिङ्कसँग रियाक्सन गर्दैछु, एक्टिभ मेटलसँग रियाक्सन गराउने हो। जिङ्कसँग रियाक्सन गर्दाखेरि चाहिँ अब यहाँबाट हाम्रो के आउँछ भने त, यहाँबाट हाम्रो के आउँछ भने त, यहाँबाट हाम्रो के आउँछ भने त, याद गरेँ यहाँबाट हाम्रो के आउँछ, ओके मेटल त निस्किने भइहाल्यो, मेटल निस्किने भयो। यो मेटल भनेको आइदर सिल्भर अर्थात् के हो भने त गोल्ड हो, सिल्भर अर्थात् के हो, गोल्ड हो। अब जिङ्कले के गर्छ, त्यो मेटललाई के गर्छ, रिप्लेस गरिदिन्छ, एक्टिभ मेटलले रिप्लेस गर्यो नि त। अब त्यो जिङ्कले मेटललाई रिप्लेस गर्यो भने मेटल भएको ठाउँमा यो जिङ्क जान्छ। मैले यहाँ के लेखेँ, सिएन फोर लेखेँ, ओके अब हेर त मैले यहाँ के लेखेँ, टू माइनस लेखेँ, ओके। अब यो कुरा याद गर, यो प्रोसेसमा हामीले के गरेका छौँ, साइनाइट युज गरेका छौँ। यो प्रोसेसमा साइनाइट युज गरेको कारणले गर्दाखेरि, हेर त यो प्रोसेसमा साइनाइट युज गरेको कारणले गर्दाखेरि यसलाई हामीले के भन्छौँ, ओके याद गर, यसलाई हामीले के भन्छौँ, म्याक आर्थर फरिस्ट साइनाइट प्रोसेस भन्छौँ। के भन्छौँ रे, म्याक आर्थर फरेस्ट साइनाइट प्रोसेस भन्छौँ। याद गर, म्याक आर्थर हामीले के भन्छौँ त, फरेस्ट साइनाइट प्रोसेस भन्छौँ, साइनाइट के भन्छौँ, साइनाइट प्रोसेस भनेको हुन्छौँ, साइनाइट प्रोसेस भनेको हुन्छौँ। अब यही भित्रबाट क्वेसन कसरी सोध्छ, इम्पोर्टेन्ट कुरा हो, याद गर त, यही भित्रबाट क्वेसन कसरी सोध्छ चाहिँ के हो त, मेन इम्पोर्टेन्ट कुरा हो, ओके। अब क्वेसन यसरी सोध्छ है, क्वेसन सोध्ने टेक्निक जान्न पर्यो क्या, क्वेसन हेर्दा कस्तो टाइपको सोध्छ त्यसको बारेमा मैले यहाँ डिस्कसन गराउन खोज्दैछु। हेर है त, क्वेसन यो टाइपको हुन्छ, यसलाई हामीले साइनाइट प्रोसेस भन्दा पनि हुन्छ। साइनाइट प्रोसेस इज युज्ड फर cyanide process is used for obtaining option A ma chromium, option B ma silver, option C ma copper, option D ma, ekdam sochera matra answer bhanai, एकदम सोचेर मात्र आन्सरमा, साइनाइट प्रोसेस इज युज्ड फर अब्टेनिङ, साइनाइट प्रोसेस इज युज्ड फर अब्टेनिङ के होला भन त, क्रोमियम, सिल्भर, कपर, जिंक। बुझ्यौ क्वेसन कस्तो टाइपको सोध्छ त, हेर त तिमीले बुझ्यौ होला आन्सर के होला, किसमा लक गर्दियो आन्सर भन त, ओके आर करेक्ट आन्सर इज अप्सन बी, आर करेक्ट आन्सर इज के रहेछ, अप्सन बी रहेछ। बुझ्यौ हाम्रो एन्सर के रहेछ, अप्सन बी रहेछ, हाम्रो एन्सर के रहेछ भने त अप्सन बी रहेछ, यसमा पनि हामी कन्फ्युजन नहुने। अर्को क्वेसन यसरी सोधिदिन सक्छ क्या, हेर है त, ओके यहीसँग रिलेटेड अर्को क्वेसन पनि मैले यहाँ लेखेँ है त, ओके हेर त क्वेसन, ओके बुझ्यो बल्ल बुझेन, ओके बुझ्यो बुझिन्छ बिस्तारै बुझिन्छ, टेन्सन नलिउ, ओके अर्को मैले लेखेँ, विच अफ दि फलोइङ, अहिले त साउन्ड ल्यागिङ आएको छैन होला नि, के साउन्ड ल्यागिङ आएको छ, which of the following metal can be obtained by leaching, leaching bhaneko ta chemical process bhaneko chu maile, by leaching its ore with dilute cyanide solution, with dilute cyanide, which of the following metal can be obtained by leaching, okay, its ore with the dilute cyanide process bhanyo hai ta, dilute cyanide solution ho yo, okay option A ma lekhe maile, option A ma silver, silver sochera matra answer bhanne, aluminium, aluminium, option C ma zinc,
जिंक ऑप्शन डी में याद करा टिटानियम टिटानियम ओके आंसर क्यों ला धेरै सोच्नि नै होइन मेटालर्जीबाट क्वेशन सोध्या छ र साइनाइड प्रोसेस भनेको छ भने हाम्रो आन्सर आइदर गोल्ड अर्थात के हुन्छ सिल्भर हुन्छ साइनाइड आउने बित्तिकै आन्सर केसमा लग गरिदिने सिल्भरमा हामीले के गरिदिने आन्सर लग गरिदिने बुझ्यो हामीले आन्सर केसमा लग गरिदिने रहेछ हामीले सिल्भरमा आन्सर के गरिदिने रहेछ लग गरिदिने रहेछ ल यो बुझेको हो भने एस बन अनि अगाडि बढ्छु क्वेशन कस्तो आउँछ थाहा पायो नि पढ्न मजा आइरहेको छ बुझिरहेको छ एउटामा के भनेको छ माइनस आछ अर्कोमा जिङ्कको भ्यालेन्स कति हुन्छ टू हुन्छ नि त जिङ्कको भ्यालेन्स कति हुन्छ न त जिङ्कको भ्यालेन्स टू हुन्छ होइन र ओके त्यही भएर ब्यालेन्स गर्नको लागि मैले के लेखेको टू माइनस लेखेको है त बुझ्यौ माथिको रियाक्सनमा कहाँ जिङ्क आछ र जिङ्क आछ र जिङ्कको युज गरे हो त यो रियाक्सनबाट त नामै के भनेको छ एम भनेर त हामीले यो एम निकालेको नि त यो एम निकालेको अरू निकालेको र होइन एम भनेको के हो आइदर सिल्भर अर्थात के हो त गोल्ड हो नि त सिल्भर अर्थात के हो गोल्ड हो अब बुझ्यौ होला है ओके अब बुझ्यौ गुड ओके अब हेर है त यसमा हामीले यो पुरै माथिको रियाक्सन याद गर्नु पर्दैन रियाक्सन याद गर्ने होइन पढ्ने टेक्निक सिक क्वेसन याद गर्ने हो हामीले क्वेसन याद गर्ने हो साइनाइड प्रोसेस भनेको छ भने साइनाइड प्रोसेसबाट आइदर सिल्भर अर्थात् के आउँछ भन त गोल्ड आउँछ भनेर बुझ हामीले यो स्टेप वाइज हामीले के गर्नु पर्दैन याद गर्नै पर्दैन याद गर्नु पर्दैन लिचिङ प्रोसेस भनेको के रहेछ भन त लिचिङ प्रोसेस भनेको के रहेछ केमिकल प्रोसेस रहेछ ओके ओरबाट हामीले मेटल एक्सट्र्याक्सन गर्ने प्रोसेस हो क्या यो कन्सन्ट्रेसन गर्ने प्रोसेस हो स्टेप वाइज पढ्ने होइन क्वेसन कसरी सोध्छ हो त्यो क्वेसन हामीले जान्ने तरिका मात्र के गर्ने भने त्यहाँ सिक्ने हो अरू हामीले दायाँ बायाँ हामीले केही सोच्ने होइन ओके अब हेर है त अब तिमीहरूलाई मैले यसरी लेखेँ यहाँ हेर त मैले त मैले स्टेप वाइज किन लेख्नुपर्छ मैले त तिमीहरूलाई बुझाउनु पर्छ नि त त्यही भएर आल्मुनियमको पनि एकचोटि हेर त क्वेसन लेखौँ भनेको छ लेख्नै पर्दैन हामीले के भनेको छौँ हेर त बक्साइट ओरबाट बक्साइट हामीले हेर त आल्मुनियम भनेको छ नि यहाँ आल्मुनियमको त हेर त आल्मुनियमको यहाँ क्वेसन बन्छ र बन्दैन एलुमिनाको बन्छ आल्मुनियमको त क्वेसन नै बन्दैन एलुमिनाको भनेको रहेछ गुड एलुमिना भनेको छ नि याद गर ओके बक्साइट ओरबाट लिचिङ प्रोसेस युज गर्दाखेरि बक्साइट ओरबाट के निस्किन्छ भने हो लिचिङ प्रोसेस युज गर्दाखेरि बक्साइट प्रोसेसबाट के निस्किन्छ भनेर सोध्यो भने हेर त मैले किन छु लिचिङ प्रोसेसबाट लिचिङ प्रोसेसमा बक्साइट ओर युज गर्दाखेरि के निस्किन्छ भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ एलुमिना हुन्छ है एलुमिना हुन्छ यसमा हामी कन्फ्युजन नहुने ओके अब अर्को मैले लेखेँ एक्सट्र्याक्सन अफ मेटल भनेर अर्को मैले यहाँ लेखेँ एक्सट्र्याक्सन अफ यो छुट्टै हेडिङ हो एक्सट्र्याक्सन अफ मेटल भनेर लेखेँ अब यो एक्सट्र्याक्सन अफ मेटलमा मैले तिमीहरूलाई पाँच सातवटा क्वेसन हेर त तिमीलाई सम्झाउनु पर्छ अहिले यहाँ लेखेको क्वेसन मलाई जहाँसम्म लाग्छ अहिले मैले यहाँ तिमीलाई पाँच सातवटा क्वेसन के गर्नेछु सिकाउनेछु हेर त मेरो तिमीलाई ग्यारेन्टी हो यी भित्रबाट हामीलाई क्वेसन के गर्ने छ एउटा 100% आउनेछ ढुक्क हो ओके मैले के लेखेँ एक्सट्र्याक्सन अफ मेटल भन्यो एक्सट्र्याक्सन अफ मेटलमा केही एक्जाम्पल दिन्छु मैले पहिला बुझाउँछु अनि मात्रै मैले के गर्छु क्वेसन दिन्छु यसमा हेर ओके यसमा हेर त मैले के लेखेँ हेर त जिङ्क ब्लिनबाट हामीले के गर्ने जिङ्क एक्सट्र्याक्ट गर्ने जिङ्क फ्रम ओके जिङ्क ब्लिन ओके यो जेडएनएस भनेको के हो जिङ्क ब्लिन हो क्या यो भनेको हाम्रो के हो त जिङ्क ब्लिन हो यो जिङ्क ब्लिन यो जिङ्क ब्लिनलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छ थाहा छ जिङ्क ब्लिनलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छ न त के मात्रै पनि भन्न सक्छौ स्पालेराइट भन्न सक्छौ के भन्न सक्छौ न त ओके स्पालेराइट भन्न सक्छौ स्पालेराइट भन्न सक्छौ जिङ्क ब्लिन्ट अब हामीले यो जिङ्क ब्लिन्टबाट जिङ्क निकाल्नु पर्नेछ यो जिङ्क निकाल्नु पर्नेछ हामीले के गर्नुपर्नेछ यो जिङ्क निकाल्नु पर्नेछ सबभन्दा सुरुमा यो जिङ्क ब्लिन्टलाई हामीले के गर्नु पर्यो धुलो पिठो हुने गरी के गर्नु पर्यो पिस्न पर्यो
त्यो भनेको हाम्रो के हो पल्भराइजेसन प्रोसेस. ओके मैले के भने यो पल्भराइजेसन प्रोसेस. सबभन्दा सुरुमा हामीले के गर्नको लागि जिङ्क ब्लिन्डबाट जिङ्क निकाल्नको लागि हामीले के गर्ने जिङ्क ब्लिन्डलाई हामीले पल्भराइजेसन गर्ने धुलो पिठो बनाउने र पाउडर फर्ममा कन्भर्ट गर्ने भनेको पल्भराइजेसनको मिनिङ के हुन्छ हेर त ओरलाई के गर्ने पाउडर फर्ममा कन्भर्ट गर्ने. अर्को भनेको याद गरा फ्रोथ फ्लोटेसन प्रोसेस मैले अहिले के अर्को भनेको फ्रोथ फ्लोटेसन प्रोसेस अहिले एकैछिनमा म बताउने छु है फ्रोथ फ्लोटेसन प्रोसेस हिजो पनि मैले भनेको थिएँ ओके बिर्सेको छ भने एकैछिनमा मैले क्वेसनबाट के गर्नेछु सिकाउने छु. अर्को मैले यहाँ के लेखेँ आइसोलेसन भनेर लेखेँ. अर्को मैले यहाँ के भनेर लेखेँ भने त यहाँ आइसोलेसन भनेर लेखेँ. अब हेर त आइसोलेसनको लागि मैले सबभन्दा सुरुमा यहाँ के युज गर्दैछु भने हेर त यहाँ मैले के युज गर्दैछु त आइसोलेसनको लागि मैले यहाँ सबभन्दा सुरुमा के युज गर्दैछु भने ओके रोस्टिङ. सुनेको छौ रोस्टिङ भनेको सजिलो तरिकाले पढ्ने हो क्या. रोस्टिङ भनेको के रहेछ त कम्पाउन्डलाई हिट गर्ने इन प्रेजेन्स अफ एयर. एयरको प्रेजेन्समा हिट गर्छ भने त्यसलाई हामीले के भन्यो रोस्टिङ भन्ने हो. ओके अब यसमा राइट त मैले के अरे हिटिङ इन प्रेजेन्स अफ एयर लेखेँ. मैले यहाँ के लेखेँ हिटिङ इन प्रेजेन्स अफ एयर. एयरको प्रेजेन्समा हिट गर्ने. केमिस्ट्रीमा एयर भनेको छ नि सिम्पली हामीले केसलाई बुझ्ने हो भने त हामीले केसलाई बुझ्ने हो अक्सिजनलाई बुझ्ने हो. अब मैले के गर्दैछु यो जिङ्क ब्लिन्टलाई यो जेडएनएस जिङ्क सल्फर अथवा जिङ्क ब्लिन्टलाई मैले के गर्दैछु भने त अक्सिजनको प्रेजेन्समा के गर्दैछु भने त हिट गर्दैछु. हामीले यहाँ लिमिटेड सप्लाई अफ अक्सिजन पठाउने हो. यसलाई हामीले के गर्छौँ एकदमै हाई टेम्परेचरमा के गर्छौँ हिट गर्छौँ. हाई टेम्परेचरमा हिट गर्दाखेरि ओके अब यहाँबाट हाम्रो के आउँछ भने त जिङ्क अक्साइड आउँछ. के आउँछ भने त जिङ्क अक्साइड आउँछ. ओके यहाँबाट हाम्रो के पनि निस्किन्छ सल्फर डाइअक्साइड पनि निस्किन्छ. के पनि निस्किन्छ भने त सल्फर डाइअक्साइड पनि निस्किन्छ. भनेपछि हामीले के गर्ने रहेछ रोस्टिङमा सबभन्दा सुरुमा हामीले के गर्ने रहेछ भने त जिङ्क ब्लिन्टलाई अक्सिजनको प्रेजेन्समा के गर्ने हिट गर्ने. हिट गर्दाखेरि त्यहाँबाट के आउँछ जिङ्क अक्साइड आउँछ. हामीले स्टेप वाइज तरिकाले मात्र के गर्न सक्छौँ आइसोलेसन गर्न सक्छौँ. अर्को भनेको मैले के लेखेँ यसलाई मैले के गर्दैछु अब रिडक्सन गराउन खोज्दैछु. केसलाई जिङ्क अक्साइडलाई रिडक्सन गराउने हो केसको हेल्पबाट. कोक कोक भनेको के हो कार्बन हो. कोक भनेको के हो त कार्बन हो. अब मैले यहाँ हेर त तिमीलाई सिकाउन खोज्दैछु हेर त ओके रिडक्सन बाई कोक भनेर लेखेँ मैले यहाँ के भनेर लेखेँ मैले यहाँ रिडक्सन बाई मैले के भनेर लेखेँ कोक. कोक भनेको कार्बन. कार्बनको काम भनेको के हो रिडक्सन गराउने हो. ओके कार्बनसँग रिडक्सन गराउँछौँ भने कार्बनसँग रिडक्सन गराउँछौँ भने त्यसलाई हामीले के भन्छौँ स्मेल्टिङ भन्छौँ. स्मेल्टिङको मिनिङ के हुन्छ भने त स्मेल्टिङको मिनिङ के हुन्छ कार्बनको प्रेजेन्समा रिडक्सन गराउने. केसलाई जिङ्क अक्साइडलाई कोक भनेको नि कार्बन हो. यो रिएक्सनमा कार्बनले रिड्युसिङ एजेन्टको रूपमा काम गरेको हुन्छ. यसलाई तिमीले के गर्यो हाई टेम्परेचरमा के गर्यो हिट गर्यो भने यहाँबाट हाम्रो के आउँछ जिङ्क आउँछ. के आउँछ न त जिङ्क आउँछ. ओके यो जिङ्क यहाँबाट आएको जिङ्क भनेको के हो इम्प्योर हो. सुरुमा आउने मेटल जहिले पनि के हुन्छ इम्प्योर हुन्छ. दिस इम्प्योर मेटल विच इज सब्जेक्टेड फर द प्युरिफिकेसन. हेर त यो जिङ्कलाई हामीले के गर्नु पर्यो इम्प्योर मेटललाई हामीले प्योर बनाउनको लागि हामीले यसलाई के गर्नुपर्छ न त प्युरिफिकेसन गर्नुपर्छ. प्युरिफिकेसन गर्ने भनेको इलेक्ट्रोलाइटिक प्रोसेसबाट हो. प्युरिफिकेसन गर्ने भनेको कुन प्रोसेसबाट रहेछ भने त इलेक्ट्रोलाइटिक प्रोसेसबाट रहेछ. ओके सीमा आइसोलेसन लेखे. आइसोलेसन त गर्यो हामीले जिङ्कलाई आइसोलेसन त गर्यौँ. जिङ्क ब्लिन्डबाट जिङ्कलाई आइसोलेसन गरेपछि हामीले के गर्नुपर्छ प्युरिफिकेसन गर्नुपर्छ. प्युरिफिकेसन गर्नुपर्छ बाई इलेक्ट्रोलाइटिक रिफाइनिङ प्रोसेस. रिफाइनिङ प्रोसेस भनेर लेखेँ. यो कुरा याद गर है त. अब सबभन्दा सुरुमा
हेर्दा एउटा हेर्दा एउटा एउटा यहाँ मात्र एक ठाउँमा मात्र मैले के गर्छु फिगर बनाउँछु, एक ठाउँमा फिगर बनाइसकेपछि अरू कुनै पनि ठाउँमा मैले के गर्दिनँ फिगर बनाउँदिनँ है, एक ठाउँमा मात्रै मैले यहाँ के गर्दैछु र त यहाँ फिगर बनाउँदैछु र जस्ट एक ठाउँमा मात्रै मैले फिगर बनाउँदैछु र यहाँ अब यसमा रहे त फिगर बनाउने क्रममा हामीले के गर्नुपर्छ रड राख्नुपर्छ। फिगर बनाउँदाखेरि हामीले सबभन्दा सुरुमा हामीले के गर्नुपर्छ यहाँ रड राख्नुपर्छ, रड राख्ने रड, रड भनेको मेटल रड हो, एउटा क्याथोड अर्को एनोड हो, एउटा क्याथोड अर्को के हो रे एनोड हो, एउटा क्याथोड अर्को के रहेछ न त एनोड हो, एउटा क्याथोड अर्को के हो एनोड हो। यहाँ हामीले के गर्छ ब्याट्रीले के गर्नुपर्छ कनेक्सन गर्नुपर्छ नि त, करेन्ट पास गर्नु पर्यो नि त, यो ब्याट्री हो, यो ब्याट्री हो, ब्याट्रीले हामीले के गर्छौँ यसलाई कनेक्सन गर्छौँ। ओके यसलाई मैले के भने यहाँ क्याथोड भने, सपोज भने यसलाई मैले के भने क्याथोड भने, तिम्रो दिमागमा सेट गरिराख क्याथोड साइडमा जहिले पनि के हुन्छ प्योर मेटल डिपोजिटेड हुन्छ। हेर त क्याथोड साइडमा के हुँदो रहेछ न त, क्याथोड साइडमा के हुँदो रहेछ न त, क्याथोड साइडमा के हुन्छ न त प्योर मेटल हुन्छ, प्योर मेटल जान्छ, र एनोडमा जहिले पनि के हुन्छ इम्प्योर मेटल डिपोजिटेड हुन पुग्छ। याद गर एनोडको केसमा एनोड जुन छ नि एनोडमा के हुन्छ भने त एनोडमा इम्प्योर मेटल, एनोडमा एनोडमा मैले के लेखेँ भने त एनोडमा इम्प्योर, एनोडमा के हुन्छ इम्प्योर मेटल हुन्छ, एनोडमा के हुन्छ भने त इम्प्योर के हुन्छ इम्प्योर मेटल हुन्छ। अब हेर है त हामीले अब यहाँ के गर्छौँ यहाँ इलेक्ट्रोलाइटिक सोल्युसन राख्छौँ हामीले, हेर त जिङ्क ब्लिन्टबाट केसको एक्सट्र्याक्सन गर्दैछौँ भने त हेर त जिङ्क ब्लिन्टबाट, जिङ्क ब्लिन्टबाट हामीले के गर्दैछौँ जिङ्कको एक्सट्र्याक्सन गर्न खोज्दैछौँ, जिङ्क ब्लिन्टबाट जिङ्कको एक्सट्र्याक्सन गर्दाखेरि यसलाई हामीले के गर्नको लागि प्युरिफाइड गर्नको लागि इलेक्ट्रोलाइटिक सोल्युसनको रूपमा हामीले के गर्नुपर्छ जिङ्ककै इलेक्ट्रोलाइटिक सोल्युसन राख्ने। हामीले यहाँ जिङ्क सल्फेट र के राख्न सक्छौँ भने त ओके लिमिटेड अमाउन्ट अफ डाइल्युट H2SO4 राख्न सक्छौ, के गर्न सक्छौ भने त जिङ्क सल्फेट र हामीले के गर्न सक्छौ भने त जिङ्क सल्फेट र लिमिटेड अमाउन्ट अफ हामीले के गर्छौँ कार्बन डाइ हामीले हेर त H2SO4 युज गर्छौँ। तिम्रो दिमागमा याद गरी तिम्रो दिमागमा सेट गरिराख अब जहिले पनि के हुन्छ मोर बेसिक इम्प्युरिटिज भनेको, मोर बेसिक इम्प्युरिटिज भनेको सोलुसनमा जान्छ भने याद गर लेस बेसिक इम्प्युरिटिज भनेको एनोड साइडमा जान्छ। जस्तै अब हेर है त हामीलाई दिएको सोल्युसनमा के छ लेस बेसिक के छ भने त इम्प्युरिटिज छ नि, यो लेस बेसिक इम्प्युरिटिज हो, यो लेस बेसिक इम्प्युरिटिज भनेको जहिले पनि के हुन्छ एनोड साइडमा जान्छ क्या, लेस बेसिक इम्प्युरिटिज भनेको, लेस बेसिक इम्प्युरिटिज भनेको जहिले पनि के हुन्छ भने त एनोड साइडमा जान्छ, कुन साइडमा जान्छ भने त एनोड साइडमा जान्छ। मैले यहाँ के लेखेँ भने एट क्याथोड भनेर लेखेँ, मैले यहाँ के भनेर लेखेँ यहाँ एट क्याथोड, ओके पहिला एनोडको रियाक्सन लेखौँ, ओके हेर त एट एनोड, एनोडको केसमा रियाक्सन कस्तो हुन्छ एनोडमा सबभन्दा सुरुमा के हुन्छ भने रियाक्सन हामीले त के गर्दैछौँ जिङ्कलाई प्युरिफाइड गर्न खोज्दैछौँ, यो जिङ्क सुरुमा आएको जिङ्क एनोड साइडमा भएको जिङ्क भनेको इम्प्योर हो नि त, यसलाई तिमीले हिट गर्यो भने यो मेटल, मेटलले त जहिले पनि के गर्छ इलेक्ट्रोन लुज गर्छ, जिङ्कको भ्यालेन्सी 2 हुन्छ भन्नुको मिनिङ हो, यसले के गर्छ भने त दुईवटा इलेक्ट्रोन के गरेको हुन्छ भने त लुज गरेको हुन्छ, दुईवटा इलेक्ट्रोन लुज गर्यो। अब यो क्याथोड साइड जुन छ नि एट क्याथोड साइड, क्याथोड साइडमा चाहिँ के हुनुपर्छ क्याथोडमा चाहिँ जहिले पनि के हुनुपर्छ प्योर मेटल के हुनुपर्छ डिपोजिट हुनुपर्छ। त्यसो भए अब हेर त यो जिङ्क हेर त यसले दुईवटा इलेक्ट्रोन लुज गरेको छ, यसलाई कतिवटा इलेक्ट्रोन चाहिन्छ दुईवटा इलेक्ट्रोन चाहिन्छ, अब यहाँबाट पनि जिङ्क आउँछ नि, हो यो क्याथोड साइडमा जम्मा हुने जिङ्क भनेको तिम्रो दिमागमा सेट गरिराख प्योर हो, के हो त तिम्रो दिमागमा सेट गरिराख प्योर हो। के कुरा याद गर्न पर्यो भने मोर बेसिक इम्प्युरिटिज सोल्युसनमा जान्छ भने लेस बेसिक इम्प्युरिटिज जहिले पनि के हुन्छ एनोड साइडमा जान्छ, कपीको काहीँ साइडमा बुझ्नको लागि तिमीहरूले लेख्न सक्छौ मैले के लेखेँ भने यहाँ मोर बेसिक इम्प्युरिटिज जहिले पनि के हुन्छ यो सोल्युसनमा जान्छ क्या, के हुन्छ भने त यो सोल्युसनमा जान्छ, भनेपछि मोर बेसिक इम्प्युरिटिज कहाँ जान्छ भने त सोलुसनमा जान्छ, यो सोलुसनमा जान्छ, सोलुसनमा जान्छ, र लेस बेसिक इम्प्युरिटिज चाहिँ एलो हेर त कहाँ जान्छ भने त एनोड साइडमा जान्छ, लेस बेसिक
impurities भनेको less basic impurities भनेको कहाँ जान्छ anode side मा जान्छ कहाँ जान्छ anode side मा जान्छ यसमा पनि हामी कोही कन्फ्युजन हुँदैनौ अब यहाँ त हेर्दा फोर्थ फ्लोटेशन प्रोसेस पनि आछ रोस्टिङ पछि आछ एकछिन पछि क्याल्सिनेसनहरु आउला अनेक आउला के हैन त यसमा फ्लक्स भनेको के आउला अब त्यसकै बारेमा डिस्कसन गर्नको लागि सुरुमा मैले के गर्छु भने तिमीलाई दुई चारवटा क्वेशनबाट के गर्नेछु प्र्याक्टिस गराउनेछु अहिले गराउन लागेको हेर त क्वेशन भनेको हाम्रो एक्जामिनेसन पट्टिबाट हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट यो क्वेसन गराउँछु दुई चारवटा हेर त क्वेसन गराइसके पछाडि अब हामीले के गर्छौँ भने त क्वेसन गराइसके पछाडि अरू बाँकी भएको मैले के गर्छु भने त मेटललाई मैले के गर्नेछु एक्सट्र्याक्सन गरेर देखाउनेछु त्यो पनि हामीले एक दुईवटा पढिसकेपछि हामीले टोटल्ली पढ्नै पर्छ भन्ने होइन क्या पढ्ने तरिका सिक्नुपर्छ पढ्ने तरिका सिक्ने हो ओके अब हेर है त क्याथोड साइडमा जहिले पनि प्योर हुन्छ भने एनोड साइडमा जहिले पनि के हुन्छ इम्प्योर हुन्छ अब एक्जाममा आउने क्वेसन कस्तो लेभलको हुन्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हेर त कति सजिले तिमीलाई क्वेसन सल्भ गर्न सिकाउँदैछ हेर एकछिनपछि तिमीहरूलाई हेर त कन्फिडेन्ट लेभल बढ्दै बढ्दै जान्छ क्वेसन लेख्यो भने क्वेसनमा के लेख्यो भने द कन्सन्ट्रेसन अफ क्रोमाइट मैले एकैचोटि क्वेसन प्र्याक्टिस गराउँदै लगेको छु है द कन्सन्ट्रेसन अफ क्रोमाइट क्रोमाइट भनेको याद गर के भन त ओके एफएओ सिआर2ओ3 इज डन बाई क्वेसन हेर त द कन्सन्ट्रेसन अफ क्रोमाइट इज डन बाई ओके मैले लेख्दैछु यहाँ ग्रेविटी सेपरेशन मैग्नेटिक सेपरेशन फ्लोटेशन प्रोसेस ऑल ऑफ एबोव ओके अब हाम्रो आन्सर के होला मलाई बताउन सक्छौ कन्सन्ट्रेसन अफ क्रोमाइट भनेछ यहाँ तिम्रो आँखाले के देख्यो आइरन देख्यो यदि तिमीलाई हेर त मैले किनेको छु हेर त मैले किन छु तिम्रो आँखाले यहाँ के देख्यो भने त आइरन देख्यो यदि तिमीलाई मेटालर्जीबाट क्वेसन सोध्या छ र क्वेसनमा तिमीले आइरन देख्या छ भने जहिले पनि एन्सर जाने केसमा दस्काउने म्याग्नेटिक सेपरेसनमा दस्काउने मेटालर्जीबाट क्वेसन सोध्या छ र यदि त्यहाँ क्वेसनमा आइरन द्या छ र त्यहाँ डिफ्रेन्ट टाइप अफ के अर्थ कन्सन्ट्रेसन गर्ने कुनै प्रोसेसहरू दिएको छ भने सिधै जाने हामीले के गर्ने म्याग्नेटिक सेपरेसनमा एन्सर दस्काउने हिँड्ने अब बुझ्यो होला है त अब हेर त अब कति सजिलै सिकाउँदैछु यति बुझिसके पछाडि अब मलाई थाहा छ जस्तो विक स्टुडेन्टले पनि के गर्छ अब क्वेसन सल्भ गर्न सक्छ ओके अर्को क्वेसन लेखेँ क्या मैले हेर त अर्को क्वेसन लेखेँ मैले दुई नम्बरमा क्वेसन लेखेँ अर्को हेर आइरन ओर इज कन्सन्ट्रेटेड बाई मैले यहाँ के लेखेँ कन्सन्ट्रेटेड बाई अप्सन एमा ओके केही एक्सेसनल केसहरूले किचनमा म भनौँला है त मैले के लेखेँ यहाँ फ्रोथ फ्लोटेशन प्रोसेस इलेक्ट्रोलाइसिस प्रोसेस रोस्टिंग ओके मैग्नेटिक ट्रीटमेंट
मैग्नेटिक मैग्नेटिक ट्रीटमेंट मैग्नेटिक ट्रीटमेंट आंसर के होला ओके आइरन आएको छ नि धेरै नसोच दिमाग खुस्किन्छ भन्याछु ओके के रहछ मैग्नेटिक ट्रीटमेंट रहछ के रहछ मैग्नेटिक ट्रीटमेंट रहछ बुझ्यौ के रहछ न त मैग्नेटिक ट्रीटमेंट रहछ यसमा कन्फ्युजन हो नि यसमा के हेर त हामी कति पनि कन्फ्युजन नहुने यसमा हामी कति पनि कन्फ्युजन नहुने यसरी बुझिराखेको छौ यसरी बुझेको छौ कतिको बुझेको छौ भन त सजिलो भइराछ सजिलो भइराछ भवाली तरिकाले बुझा छौ ल रे त अझै क्वेशन प्र्याक्टिस गरौँ क्वेशन नै प्र्याक्टिस गर्ने कि हामीले क्वेशन नै प्र्याक्टिस गर्ने हो मैले क्वेशन लेखेर हेर त मैले थ्योरी लेखाउँदै के गरेको छु न त यहाँ क्वेशन प्र्याक्टिस गराएको छु ओके अर्को एउटा क्वेशन लेखेँ क्या मैले म्याग्नेटिक सेपरेसन म्याग्नेटिक म्याग्नेटिक सेपरेसन मैग्नेटिक सेपरेशन इज यूज फॉर मैग्नेटिक सेपरेशन इज यूज फॉर इंक्रीजिंग द कंसंट्रेशन ऑफ इंक्रीजिंग द एक किचन सिस्टम में थोड़ी गड़बड़ा एक किचन वेट कर प्लीज ओके इंक्रीजिंग द ओके इंक्रीजिंग द कंसंट्रेशन इंक्रीजिंग द कंसंट्रेशन ऑफ द फॉलोइंग ओके ऑप्शन ए मा लेखे मैले ऑन सिल्वर ओके कैल्सी ओके कैल्साइट कैल्साइट ओके कैल्साइट हेमाटाइट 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 मैग्नेसाइट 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 एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई एन्सर के हो जस्तो लाग्छ भने त एन्सर के होला म्याग्नेटिक सेपरेसन इज युज फर भनेको छ एन्सर के होला भने त इज युज फर इन्क्रिजिङ द कन्सन्ट्रेसन अफ भनेको छ एन्सर के होला ओके सबैजनाले एन्सर दियो कतिजनाले मिलाउँछ एकचोटि हेर त चेक गर्न मन लाग्यो मलाई कतिपयले अझै पनि के गरेछ रङ एन्सर दिइरहेछ एकदम सोचेर मात्र एन्सर भन प्लिज ओके म्याग्नेसाइट भनेछ कतिपयले कतिपयले ओके हेमाटाइट भनेको Fe2O3 होइन मैले के भन्छु आइरन आउनु पर्यो होइन म्याग्नेसाइट भनेको Mg2CO3 भइहाल्यो नि Mg CO3 भयो त्यता होइन मैले के भनेको छु म्याग्नेटिक सेपरेसन इज युज फर इन्क्रिजिङ द कन्सन्ट्रेसन अफ द फलोइङ भनेको छ यसमा याद गर हेमाटाइट भनेको Fe2O3 हो क्या भनेपछि डाउट नै छैन नि एन्सर भनेको केसमा टिक लाउने हो त हेमाटाइटमा टिक लाउने हो क्या अप्सन सी इज द करेक्ट एन्सर हामीले एन्सर केसमा टिक लाउने रहेछ त अप्सन सीमा हामीले के गर्ने रहेछ एन्सर टिक गर्ने रहेछ बुझ्यौ एन्सर केसमा टिक लाउने रहेछ बुझ्यौ नि तिमीहरूले यसन ठिक छ बुझेको छ भने यस भन त यसन बुझेको भने मात्र यस भन है नबुझिकन भन्न पाइँदैन बुझेको भने मात्र तिमीहरूले के भन्यो यस भन्ने हो ओके ग्राभिटी ओके यहाँ मैले के गरेर चाहिँ ग्राभिटी सेपरेसन हेर त ग्राभिटी सेपरेसनमा पनि हुन्छ ग्राभिटीको कुरा आइहाल्छ नि ग्राभिटीको कुरा अरू के हो हेमाटाइट भनेको कन्फ्युजन हो हेमाटाइट भनेको
Fe2O3 हो क्या? Fe2O3 हो, बुझौ? आइरन आउने बित्तिकै हामीले यसमा पनि के गर्नु पर्छ, त्यो ग्राभिटीको केस अर्कै हो, त्यो ग्राभिटी वालाको पनि म क्वेसन दिन्छु, टेन्सन नल्याऊ। ओके, अब हेर त, अब हेर त, अर्को एउटा क्वेसन मैले अर्को एउटा क्वेसन दिन्छु, अन्त हेर त, मैले के हेर त, केही प्रोसेसको बारेमा म यहाँ लेख्छु है त, केही प्रोसेसको बारेमा म यहाँ लेख्छु र एकचोटि हेर, मैले लेख्दैछु हेर, हामीले मस्ट एप्रोप्रिएट एन्सर छान्ने हो क्या, जहिले पनि मस्ट, ओके, दुबै हुन्छ, दुबै हुन्छ, मस्ट एप्रोप्रिएट एन्सर छान्ने हो हेर। ओके, अर्को मैले यहाँ क्वेसन लेखिदिन्छु, हामी कति नम्बरमा पुग्यो, ओके, चार नम्बरमा पुग्यो है त। अर्को एउटा क्वेसनबाट, ओके, तिमीले भनिहाल्यो, ओके, तिमीले भनिहाल्यो, म के गर्छु हेर त, त्यही हेर त, किसको बारेमा, ग्राभिटी सेपरेसन प्रोसेसहरूको बारेमा डिस्कसन गरिदिन्छु, टेन्सन नल्याऊ, टेन्सन नल्याऊ, तिमीहरूको डाउट क्लियर गरिदिन्छु मैले। अब हेर, मैले के लेख्यो भने, एन ओर कन्टेनिङ FeCrO4 is concentrated by it's concentrated by option A ma magnetic separation Froth flotation process, gravity separation process, electrostatic method. मैले अर्को के लेखेँ, इलेक्ट्रोस्टैटिक मेथड ल। यसमा हेर्यो भने तिम्रो आँखाले देखिसक्यो, आइरन भनेर देख्या छ भने धेरैतिर हेर त दिमाग नडोलाऊ, मिस्टेक हुन्छ। आइरन भनेर देख्यो, धेरैतिर आँखा नडोलाऊ, सिधै जाऊ, एन्सर केसमा धस्कार आऊ, म्याग्नेटिकमा एन्सर धस्कार आऊ, म्याग्नेटिक सेपरेसन, बुझ्यौ? म्याग्नेटिक सेपरेसन, यहाँसम्म बुझेको छ? मजा भइरहेको छ, क्वेसन सल्भ गर्न मजा भइरहेको छ, अब त बुझ्यौ है? ओके, अब यो इलेक्ट्रोस्टैटिक मेथड भनेको के हो, ग्राभिटी सेपरेसन भनेको के हो, ओके, फ्रोथ फ्लोटेसन भनेको के हो, एकचोटि म तिमीहरूलाई हेर्दा यहाँ सर एकदमै सर्टकट तरिकाले सिकाउँछु है त। ओके, हेर त, एकदमै सर्टकट तरिकाले सिकाउँछु। ओके, इलेक्ट्रोस्टैटिक मेथड अलिकता नौलो जस्तो लाग्ला, नौलो होइन, अब हामीले हेर त यहाँ बुझिसके पछाडि के को नौलो नि है त। मैले के गरेँ यहाँ सबभन्दा सुरुमा, ओके, लास्टमा इलेक्ट्रोस्टैटिक छ, त्यही इलेक्ट्रोस्टैटिक मेथडको बारेमा डिस्कसन गराउँछु है। ओके, कसैलाई थाहा छ भने हेर त, इलेक्ट्रोस्टैटिक मेथडको बारेमा भन त। ओके, म च्याट बक्समा हेर त, तिमीहरूको एन्सर हेर्नेवाला छु। इलेक्ट्रोस्टैटिक मेथड भनेको हेर त के होला, इलेक्ट्रोस्टैटिक मेथड भनेको याद गर मैले के भने भनेदेखि, लिड सल्फाइड र जिङ्क सल्फाइड यदि नेचुरल्ली के छ त, नेचरमा के छ त, सँगै सँगै आएको छ भने त्यसलाई हामीले के भन्यो, इलेक्ट्रोस्टैटिक मेथड भन्ने हो। इलेक्ट्रोस्टैटिक मेथड जुन छ, इलेक्ट्रोस्टैटिक मेथडमा चाहिँ यदि हामीले लिड सल्फाइड र जिङ्क सल्फाइड नेचरमा सँगै सँगै आएको छ भने त्यसलाई सेपरेट गर्नको लागि हामीले के गरेको हुन्छौँ, युज गरेको हुन्छौँ है त। अब मैले यहाँ हेर त के लेखेँ भने, अब यहाँ इलेक्ट्रोस्टैटिक मेथडमा तिमीलाई सजिलो होस् भनेर मात्र लेख्दैछु, नत्र यो नलेखे तापनि हुन्थ्यो, मैले बोलिसकेको छु हेर। Used for separating lead sulfide, मैले के लेखेँ यहाँ, लिड सल्फाइड एन्ड जिङ्क सल्फाइड विच आर फाउन्ड टुगेदर इन नेचर which are याद गर
found together in nature, which are found together in nature, found together in nature. Okay, you bujhau hai. Okay, aba arko hera ta ke cha tya froth flotation process pani cha, tyo froth flotation ko barema pani bhandihalchu maile ra एकदमै सजिलो तरिकाले मैले यहाँ भन्दै छु र फ्रोथ फ्लोटेसन प्रोसेस हिजोको लेक्चरमा पनि मैले डिस्कसन गरेको थिएँ जस्तो लाग्यो यो फ्रोथ फ्लोटेसन प्रोसेस जुन छ नि यो फ्रोथ फ्लोटेसन प्रोसेस भनेको के हो थाहा छ फ्रोथ फ्लोटेसन प्रोसेस भनेको याद गर स्पेसली सुइटेबल फर सल्फाइड ओर हेर त एकदमै सर्टकटमा लेखौँ न हामीले किन धेरै ल्याङल्याङ गर्ने क्या मैले के लेखेँ भने स्पेसली सुइटेबल फर मैले के लेखेर त सल्फाइड ओर लेखे स्पेसली सुइटेबल फर मैले के लेखे सल्फाइड ओर लेखे यो भनेको याद गर यसले कुन प्रिन्सिपलको आधारमा काम गरेको हुन्छ एडजर्सन भन्ने प्रिन्सिपलको आधारमा काम गरेको हुन्छ यसले त के गरेको हुन्छ न त एडजर्सन भन्ने प्रिन्सिपलको आधारमा यसले के गर्छ काम गर्छ एडजर्सन भन्ने प्रिन्सिपलको आधारमा के गर्छ भने त यसले काम गर्छ ओके अब हामीले धेरै सोच्नु परेन क्वेसनबाट अझै म के गर्नेछु इलिस्ट्रेट गराउने छु अहिले एकैछिनमा आएर अर्को हेर त के बाँकी रहेको छ अब ओके ग्राभिटी सेपरेसन बाँकी रहेको छ ग्राभिटी सेपरेसनको बारेमा पनि एन्सर धस्काइदिइहालौँ है त केही हेर त कन्सेप्ट लिगिहालौँ ग्राभिटी सेपरेसन मैले लेखेँ ग्राभिटी सेपरेसन भनेर यो ग्राभिटी सेपरेसन जुन छ नि ग्राभिटी सेपरेसन भनेको याद गर जेनरली अक्साइड एन्ड कार्बोनेटेड ओर आर कन्सन्ट्रेसन अक्साइड र कार्बोनेटेड ओरलाई कन्सन्ट्रेसन गर्नको लागि युज गरिन्छ ओके अब हेर त मैले हेर त यो सर्टकटमा मैले हेर त अहिले एन्सर लेख्ने तरिका मात्रै सिकाएको हिजोको लेक्चरमा त मैले डिटेलमा बनाएको छु एन्सर लेख्ने तरिका मात्रै सिकाएको तिमीलाई समराइज गराएको हो क्या समराइज गरेर पढ्दाखेरि बहुत सजिलो हुन्छ जस्तो लाग्छ ओके तिमीलाई त यो मेटालर्जी भन्ने च्याप्टर गाह्रो लाग्छ बिस्तारै सजिलो हुँदै गएको छ जस्तो लागिरहेछ है मलाई चाहिँ ओके जेनरली अक्साइड एन्ड कार्बोनेट कार्बोनेट ओर आर carbonate ore are concentrated by this method concentrated by this method yesma pani confusion hune sabai jana le bujhira chha ki ke padyo jasto bhairacha chha timihar lai ke padyo jasto ta bhayo chaina hola ni timihar lai ओके अझै क्वेसन प्र्याक्टिस गर्ने हो अझै क्वेसन प्र्याक्टिस गर्ने हो भने म गराइदिन्छु र क्वेसनबाट तिमीहरूलाई बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ क्या त्यही भएर मैले यहाँ क्वेसन प्र्याक्टिस गराइराखेको छु मजा आइरहेछ ओके अर्को क्वेसन है त अर्को क्वेसन लेखेँ मैले त्यसो भए ओके for which one of the words froth flotation process is used for concentration भन्यो अब हेराइ त अप्सन ए मा लेखे मैले सीना बार अप्सन बी मा लेखे हन सिल्भर
अप्सन सीमा लेखे बक्साइट ओके बक्साइट अप्सन डी मा लेखे मैले हेमाटाइट ओके अब एन्सर केसमा धस्काउनु पर्छ जस्तो लाग्छ तिमीहरूलाई याद गर न यो हेर त फ्रोथ फ्लोटेसन प्रोसेस भनेको छ नि मैले यहाँ के लेखेको छु यो फ्रोथ फ्लोटेसन प्रोसेस विच इज स्पेसल्ली युज फर सल्फाइड ओर भनेको छ सल्फाइड ओर भनेको छ यो सिनाबार जुन छ नि सिनाबार सिनाबार भनेको के हो थाहा छ ओके ओके यो के रहेछ त ओके मर्क्युरिक सल्फाइड रहेछ क्या एचजिएस रहेछ एचजिएस यहाँ सल्फर आएको छ नि त सल्फर ओरलाई कन्सन्ट्रेसन गर्नको लागि मात्रै हामीले के गरेको छ फ्रोथ फ्लोटेसन प्रोसेस क्यारिट आउट गरेको छ के गरेको छ फ्रोथ फ्लोटेसन प्रोसेस के गरेको छ क्यारिट आउट गरेको छ बुझ्यौ फ्रोथ फ्लोटेसन प्रोसेस हामीले क्यारिट आउट गरेको छ यसमा हामी कन्फ्युजन नहुने ओके अर्को क्वेसन मैले यहाँ लेखेँ है त ओके यसरी लेखेँ क्या मैले हेर त तिमीहरू कन्फ्युजन हुँदैन भने हेर त यस्तै यस्तै क्वेसन हामीले हेर त सल्भ गर्दै गर्दै हामी के हुने हो पर्फेक्ट हुने हो मैले के लेखेँ यहाँ क्वेसन डिफरेन्ट टाइपको हुन्छ क्या मैले के लेखेँ भने सल्फाइड ओर अफ ओके मैले के लेखेँ जिङ्क अर कपर इज जिङ्क अर यसमा एन्सर सोचेर भने जिङ्क अर कपर इज कन्सन्ट्रेटेड बाई अप्सन ए मारा डिस्टिलेसन ओके ग्रेविटी सेपरेशन ओके ग्रेविटी सेपरेशन ओके अर्को भनेको याद गर इलेक्ट्रोमैग्नेटिक प्रोसेस फ्रोथ फ्लोटेशन प्रोसेस ओके अब एन्सर केसमा टिक लाउँछ भन त अब एन्सर केसमा टिक लाउँछ प्लिज एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई लाएर सल्फाइड ओर आछ धेरै सोच्नै परेन नि धेरै सोच्नै परेन एन्सर केसमा टिक लायो हामीले सिधै फ्रोथ फ्लोटेसन प्रोसेसमा एन्सर के लायो भयो टिक लायो भयो फ्रोथ फ्लोटेसन प्रोसेस होइन त सल्फाइड आउने बित्तिकै फ्रोथ फ्लोटेसन प्रोसेस ओके अब क्वेसनबाटै सल्भ गरौँ है त क्वेसनबाटै सल्भ गरौँ ओके अर्को थोरै डिफ्रेन्ट टाइपको क्वेसन म तिमीहरूलाई सिकाउन खोज्दैछु यता थोरै डिफ्रेन्ट टाइपको क्वेसन हिजो पनि मैले भनेको थिएँ यता हिजो मैले भनेको थिएँ कतिको सम्झिन्छ एकचोटि चेक गरेँ मैले The oil used in flotation method for purification of ore. अप्सन एमा कोकोनट याद गर कोकोनट ओइल ओलाइव ओइल पाइन ओइल
none of above. हिजो मैले छुस्स भनेको थिएँ कि आन्सर. ओके, फ्रोथ फ्लोटेसन प्रोसेसलाई हेर त, फ्रोथ फ्लोटेसन प्रोसेसमा युज गर्ने ओइल भनेको पाइन ओइल हो है त. के रहेछ पाइन ओइल हो, के रहेछ पाइन ओइल हो, यसमा पनि हामी कन्फ्युजन नहुने. ओके, अघि भर्खर मैले हेर त यहाँ तिमीहरूलाई एक्सट्रेक्सन अफ मेटल पढाउँदाखेरि त्यहाँ मैले हेर त आइसोलेसनमा, आइसोलेसनमा रोस्टिङको बारेमा थोरै भनेको थिएँ है. ओके, अब एउटा क्वेसन लेख्न मन लाग्यो क्या. हेर त, हिटिङ पाइराइट, याद गर, हिटिङ पाइराइट इन एयर टू रिमूव सल्फर, टू रिमूव सल्फर इज नॉन एज ऑप्शन ए मा रोस्टिंग कैल्सिनेशन, कैल्सिनेशन स्मेल्टिंग ऑप्शन डी मा. ओके, फ्लक्सिंग आन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई, यसमा आन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई प्लिज मलाई बताउन सक्छ यसमा आन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई. ओके, मैले किन छु हिटिङ इन प्रेजेन्स अफ एयर भनेको छ, हो किन, के भनेको छ भने त हिटिङ इन प्रेजेन्स अफ एयर भनेको छ. यदि हिटिङ इन प्रेजेन्स अफ एयर भनेको छ भने त डाउट नै छैन नि हाम्रो एन्सर के हो, रोस्टिङ हो क्या, हाम्रो एन्सर के हो, रोस्टिङ हो. अब खासमा यो स्मेल्टिङ भनेको के हो, क्याल्सिनेसन भनेको के हो पनि हामीले जान्नुपर्छ है त. अब हेर त अहिले केचिनमा पढाउँदाखेरि स्मेल्टिङको बारेमा पनि धेरै ठाउँमा कुरा आउँछ है त, क्याल्सिनेसनको बारेमा पनि कुरा आउँछ. अब मैले यहाँ स्मेल्टिङको बारेमा तिमीहरूलाई केही जानकारी दिनै पर्छ है त. यहाँबाट पनि हामीलाई के गर्छ इन्ट्रान्समा म्याक्सिमम क्वेसन सोधेको हुन्छ स्मेल्टिङको बारेमा है त. स्मेल्टिङको बारेमा, यो स्मेल्टिङ भनेको के हो थाहा छ, स्मेल्टिङ भनेको, स्मेल्टिङ भनेको के हो त, यदि हामीले अक्साइडलाई, यदि हामीले अक्साइडलाई कार्बनको सहायताले रिडक्सन गराउँछौँ भने त्यसलाई नै हामीले के भन्यो स्मेल्टिङ भन्ने हो. स्मेल्टिङ भनेको यदि अक्साइडलाई कार्बनको सहायताले रिडक्सन गराउँछौँ भने त्यसलाई नै हामीले के भन्यो स्मेल्टिङ भन्ने हो. यो रियाक्सन भनेको याद गर, स्मेल्टिङ भनेको हाई टेम्परेचरमा के हुन्छ, पोसिबल हुन्छ. त्यही भएर स्मेल्टिङको मिनिङ के हुन्छ भने त रिडक्सन अफ, रिडक्सन अफ अक्साइड विथ कार्बन एट हाई टेम्परेचर called as smelting. Smelting को meaning के रहेछ, कार्बन को सहायताले अक्साइडलाई रिडक्सन गराउने क्या. जस्तै मैले के लेखेँ यहाँ, ओके, यहाँबाट Fe2O3 यसलाई रिडक्सन गराउँछु केसको हेल्पबाट, कार्बनको हेल्पबाट. यसमा कार्बनले रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ. यहाँबाट हाम्रो के आउँछ, आइरन प्लस के आउँछ, कार्बन मोनोअक्साइड आउँछ. ब्यालेन्स गरिदेऊ न, तिनवटा अक्सिजन छ अगाडि, यहाँ पनि 3 लेख्देऊ, के फरक पर्छ, यहाँ 3 लेख्देऊ, बुझिन्छ, 3 लेखिदिन्छौ. ओके, ब्यालेन्स गर, आइरन कतिवटा छ, 2 छ, ब्यालेन्स भइसक्यो. अब हेर त यो Fe2O3 जुन छ नि, यो Fe2O3लाई अगेन तिमीले केसँग रियाक्सन गर्छौ भने त कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्छौ. कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्दाखेरि त्यहाँबाट के आउँछ, आइरन नै आउँछ क्या, आइरन आउँछ. ओके, यहाँबाट हाम्रो के आउँछ, ओके, 3 मलिकुल छ, के आउँछ, कार्बन डाइअक्साइड मलिकुल आउँछ. यो कुरा के गर्न पर्यो, याद गर्न पर्यो. भनेपछि
अब हेर त यो अक्साइड जुन छ नि यो अक्साइडलाई के गरेछ छ यो कार्बनले रिडक्सन गराछ छ हो यसलाई नै के भनिन्छ स्मेल्टिङ भनिन्छ बुझ्यौ यसलाई हामीले के भन्छौँ स्मेल्टिङ भनेको हुन्छौँ ओके यो बुझेको भने मात्रै म तिमीलाई के गर्न खोज्दैछु भने त क्याल्सिनेसनको बारेमा बुझाउन खोज्दैछु यो बुझेको नि एस बना प्लिज यो बुझेको नि एस बना मजा आइरहेको छ पढ्नलाई ओके अब त्यसो भए मैले यहाँ के लेखेँ क्याल्सिनेसन भनेर लेखेँ मैले के भनेर लेखेँ क्याल्सिनेसन भनेर लेखेँ क्याल्सिनेसन क्याल्सिनेसन भनेर लेखेँ यो क्याल्सिनेसन भनेको के हो थाहा छ अक्सिजनको एब्सेन्समा ओरलाई हिट गरेर त्यहाँबाट पानी निकाल्छौ भने क्याल्सिनेसन भन्ने क्याल्सिनेसन भनेको अक्सिजनको एब्सेन्समा ओरलाई हिट गरेर त्यहाँबाट पानीलाई हामीले के गर्छौँ त बाहिर निकाल्छौँ भने त्यसलाई हामीले के भन्छौँ त क्याल्सिनेसन भन्छौँ यदि हामीले हाइड्रेटेड ओर युज गरेका छौँ भने त्यहाँबाट के निस्किन्छ वाटर मोलिकुल निस्किन्छ अनि हामीले के गरेका छौँ भने त यदि हामीले कार्बोनेट युज गरेको छौँ भने चाहिँ कार्बोनेट युज गरेको छौँ भने चाहिँ त्यहाँबाट के निस्किन्छ कार्बन डाइअक्साइड बाहिर निस्किन्छ र क्याल्सिनेसनको मिनिङ हुन्छ अक्सिजनको एब्सेन्समा ओरलाई हिट गरेर हाइड्रेटेड ओरबाट वाटर मलिकुल र कार्बोनेटेडबाट कार्बन डाइअक्साइड मलिकुललाई के गर्छौँ रिमुभ गर्छौँ भने त्यसलाई नै हामीले के भन्यो क्याल्सिनेसन भन्यो क्याल्सिनेसनको मिनिङ हुन्छ याद गर process in which the ore is heated generally in absence of air to expel water from hydrated ore or carbon dioxide from कार्बोनेट ओर ओके यो मेल्टिङ हुनुभन्दा अगाडि नै हामीले के गरेको हुन्छ भने त छुट्याइसकेको हुन्छ ओके एट टेम्परेचर बिलो दियर मेल्टिङ पोइन्ट यो कुरा याद गर्नु पर्यो ओके याद गर यो यसमा हेर त रियाक्सन लेख्दाखेरि मैले कसरी लेख्न सक्छु भने जस्तै मैले के लेखेँ हाइड्रेटेड एलुमिना लेखेँ अब तिमीले के गर्छौ यसलाई हिट गर्छौ क्या हिट गर्दाखेरि यहाँबाट हाम्रो के निस्क्यो भने त एलुमिना निस्क्यो यहाँबाट हाम्रो के निस्क्यो भने त वाटर मलिकुल निस्क्यो यही हो क्या बुझ्ने नै यही हो भनेपछि याद गर यदि हामीले के गरेको छ भने त हाइड्रेटेड ओरलाई हिट गरेर त्यहाँबाट वाटर मलिकुल र कार्बोनेटेड ओरलाई हिट गरेर त्यहाँबाट कार्बन डाइअक्साइड मलिकुल निकालेको छ भने त्यसलाई हामीले के भन्छौँ क्याल्सिनेसन भन्छौँ याद गर क्याल्सिनेसन र रोस्टिङ प्रोसेस जुन छ क्याल्सिनेसन र रोस्टिङ प्रोसेसमा के हुन्छ भने त भोलाटाइल इम्प्युरिटिज आर रिमुभ याद गर मैले के लेखेको छु क्याल्सिनेसन प्रोसेसमा याद गर के हुन्छ भने त भोलाटाइल इम्प्युरिटिज के हुन्छ रिमुभ हुन्छ याद गर भोलाटाइल इम्प्युरिटिज
volatile impurities के हुन्छ removed हुन्छ त्यस्तै याद गर यही calcination process मा के हुन्छ carbonate ore decompose भएर केसमा convert हुन्छ oxide मा convert हुन्छ याद गर यसमा के हुन्छ carbonate ore के हुन्छ न त carbonate ore के हुन्छ न त ओके decompose to oxide carbonate ore के हुन्छ decomposed into oxide oxide मा के हुन्छ decompose हुन्छ यो कुरा पनि तिमीले के गर्न पर्यो राम्रोसँग याद गर्न पर्यो यो कुरा तिमीले के गर्न पर्यो याद गर्न पर्यो ओके रोस्टिङ मा पनि थियो रोस्टिङ मा चाहिँ के हुन्छ भने त रोस्टिङ मा चाहिँ सल्फाइड ओर के हुन्छ पार्शियली कन्भर्टेड इन्टु द अक्साइड यसमा पनि हामी कन्फ्युजन हुने ओके अब हामीले हेर त के गर्यौं हामीले रोस्टिङ क्याल्सिनेसनको बारेमा पनि भन्यौं हामीले किसको बारेमा पनि भन्यौं त स्मेल्टिङको बारेमा पनि भन्यौं अब एउटा के बाँकी रहेको छ फ्लक्स बाँकी रहेको छ फ्लक्सको बारेमा त हिजो पनि मैले भनेको थिएँ जस्तो लाग्छ है त ओके तै पनि मैले थोरै के गरेँ डिस्कसन गरेँ फ्लक्स भनेको के भने त फ्लक्स भनेको एउटा यस्तो केमिकल कम्पाउन्ड हो जस हेर्दा जसलाई हामीले के गर्नको लागि रिमुभ हेर्दा जसलाई हामीले याद गर नन फ्युजिबल इम्प्युरिटिज रिमुभ गर्नको लागि युज गरिन्छ बुझ्यौ ओके मैले के भने यो फ्लक्सको बारेमा पनि थोरै डिस्कसन गरौँ यो फ्लक्स जुन छ फ्लक्स भनेको के हो भने त फ्लक्स भनेको के हो भने त फ्लक्स भनेको एउटा यस्तो केमिकल कम्पाउन्ड हो फ्लक्स भनेको यस्तो एउटा केमिकल कम्पाउन्ड हो ओके which is used for removing non-fusible impurities क्यों impurities यहाँसम्म confusion हुने यहाँसम्म बुझेको छौ यहाँसम्म पुरै कन्सेप्ट आएको छ कि छैन यहाँसम्म कन्सेप्ट आएको छ भने एस बन प्लिज यहाँसम्म कन्सेप्ट आएको छ भने एस बन यहाँसम्म कन्सेप्ट आएको छ भने एस बन कतिको मजा भइराखेको छ पन्नलाई कन्फिडेन्ट लेभल बढिरहेछ ल अब अर्को हेर त यहाँ त मैले धेरै क्वेसनहरू प्र्याक्टिस गराएको छ यो क्वेसनहरू मैले पछाडि प्र्याक्टिस गर्ने छैन र प्र्याक्टिस गराउनेवाला छैन यो क्वेसनहरू अब हेर त मैले के गरेको थिएँ यहाँ एक्सट्रेक्सन अफ मेटलमा जिङ्क फ्रम जिङ्क ब्लेन्ड अर्को भनेको याद गर कपर फ्रम चाल्को पाइराइट ओके अर्को मैले लेख्दैछु कपर फ्रम ओके CuFeS2 यसलाई हामीले के भनेको हुन्छ भने त कपर पाइराइट ओके अर्थात हेर त ओके चाल्को पाइराइट चालको पाइराइट है त मैले के लेखेँ चालको पाइराइट लेखेँ है त चालको पाइराइट लेखेँ अब यसमा कपर फ्रम मैले के लेखेँ भने त्यहाँ कपर पाइराइट अब एकचोटि याद गराई यसमा पनि हामीले एक्सट्र्याक्सन गर्नको लागि मेटललाई एक्सट्र्याक्सन गर्नुपर्ने छ भने सबभन्दा सुरुमा हामीले त्यो ओरलाई के गर्नुपर्छ भने त पल्भराइज गर्नुपर्छ बुझ्यौ पल्भराइज गरिसके पछाडि अब यहाँ सल्फाइड आएको छ भने ओके वी हेभ टु युज द फ्लोट फ्लोटेसन प्रोसेस त्यो पछाडि हामीले के गर्ने त फ्लोट फ्लोटेसन प्रोसेस युज गर्ने त्यो पछाडि हामीले के गर्ने त आइसोलेसन गर्ने त्यो पछाडि हामीले के गर्ने आइसोलेसन गर्ने अब हेर त के हुन्छ त आइसोलेसनमा पनि के हुन्छ विभिन्न किसिमका प्रोसेसहरू हुन्छ आइसोलेसनमा हामीले के गर्ने सबभन्दा सुरुमा रोस्टिङ गर्ने है त हेर त आइसोलेसनमा सबभन्दा सुरुमा हामीले के गर्ने त रोस्टिङ गर्ने है त रोस्टिङ गर्ने ओके
यता आइसोलेसनमा सबभन्दा सुरुमा हामीले के गर्ने हुन त रोस्टिङ गर्ने है त आइसोलेसनमा सबभन्दा सुरुमा हामीले के गर्ने हुन त रोस्टिङ गर्ने अब हेर त रोस्टिङ भनेको त मैले तिमीलाई भनिसकेको छु नि रोस्टिङ भनेको के हो मैले लेखेको याद गरेको छ यहाँ माथि सिकाएको छु रोस्टिङ रोस्टिङ भनेको के रहेछ एयरको प्रेजेन्समा हिट गर्ने सल्फरलाई के गर्ने हटाउने एयरको प्रेजेन्समा हिट गरेर के गर्ने रहेछ त सल्फरलाई हटाउने रहेछ जस्तै हेर त यो रोस्टिङमा अब मैले के गरेँ भने यो चालको पाइराइट जुन छ नि CuFeS2 यसलाई हामीले के गर्छौँ भने त अक्सिजनको प्रेजेन्समा के गर्ने हिट गर्ने क्या रोस्टिङ भनेको नै हेर त हिटिङ इन प्रेजेन्स अफ एयर हो क्या केमिस्ट्रीमा एयर भनेको अक्सिजन हो यसरी हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ भने त ओके CU2S के आउँछ भने त CU2S प्लस यहाँबाट हाम्रो के आउँछ भने त FeS प्लस यहाँबाट के आउँछ SO2 आउँछ तिम्रो दिमागमा सेट गरिराख अब यो इम्प्युरिटी चाहिँ अक्साइडको फर्ममा रिमुभ हुन्छ मैले किन छु यो इम्प्युरिटी चाहिँ अब के हुन्छ भने त अक्साइडको फर्ममा रिमुभ हुन्छ रोस्टिङ भनेको छ नि रोस्टिङमा के हुन्छ भने त रोस्टिङमा के हुन्छ मलाई बताउन सक्छ रोस्टिङमा के हुन्छ सल्फाइड ओर आर पार्सियली कन्भर्टेड इन्टु अक्साइड यहाँ हेर त कहीँ साइडमा लेख्न सक्छौ क्या तिमीहरूले यो रोस्टिङ जुन छ नि यो त रोस्टिङ प्रोसेस हो रोस्टिङ प्रोसेसमा के हुन्छ थाहा छ सल्फाइड ओर आर सल्फाइड ओर्स आर एड गर पार्सियली कन्भर्टेड टु पार्सियली कन्भर्टेड टु ओके अक्साइड अब हेर है त अब यहाँ यदि हेर है त यदि हामीले के गर्न सक्छ नि सल्फरलाई अक्सिजनसँग रियाक्सन गरिने यहाँबाट हाम्रो के आउँछ SO2 आउँछ यो इम्प्युरिटिज हो आर्सनिकलाई अक्सिजनसँग रियाक्सन गर्यो भने पनि यहाँबाट हाम्रो के आउँछ भने त यहाँबाट हाम्रो के आउँछ भने त आर्सनिक के आउँछ भने त अक्साइड आउँछ AS2O3 आउँछ यो सबै के हो थाहा छ इम्प्युरिटिज हो क्या यो सबै हाम्रो के रहेछ भने त इम्प्युरिटिज दिज अल आर इम्प्युरिटिज यहाँ के हुन्छ हेर त अक्साइडको फर्ममा के हुँदो रहेछ रिमुभ हुँदो रहेछ अक्साइडको फर्ममा के हुँदो रहेछ रिमुभ हुँदो रहेछ ओके बुझिरहेको छौ ओके अब हेर है त यो बुझेको छौ भने अब मैले तिमीलाई सिकाउन खोज्दैछु क्या अब यहाँबाट के आएको छ भने त यहाँ कपर सल्फाइड देखिया छ है यहाँ तिमीले के देखा छ कपर सल्फाइड देखिया छ अब यो कपर सल्फाइडलाई तिमीले के गर्छौ भने त अक्सिजनको प्रेजेन्समा हिट गर्छौ क्या फेरि यो कपर सल्फाइडलाई यदि अक्सिजनको प्रेजेन्समा के गर्यो हिट गर्यो भने त्यहाँबाट के आउँछ भने त त्यहाँबाट हाम्रो के आउँछ कपर अक्साइड प्लस के आउँछ ओके सल्फर डाइअक्साइड आउँछ होइन र अब याद गर क्वेसन हेर त त्यहाँ तिम्रो के आएछ प्रोडक्टमा त के आएछ भने त आइरन सल्फाइड पनि आएछ नि त अब यो आइरन सल्फाइडलाई पनि यो आइरन सल्फाइडलाई पनि के जान्छ र अक्सिजनसँग हिट गरिदेऊ न अक्सिजनसँग हिट गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ आइरन अक्साइड आउँछ क्या यो आइरन अक्साइड भनेको बेसिक इम्प्युरिटिज हो यो भनेको के भन त बेसिक इम्प्युरिटिज हो यो भनेको के भन त बेसिक इम्प्युरिटिज हो मैले हिजो भनेको होइन र मेटल अक्साइड भनेको बेसिक नेचर कुन छ भनेको थिएँ अब तिमीले के गर्छौ हेर त यसलाई न्युट्रलाइज गर्नको लागि तिमीले के गर्छौ त एसिडिक फ्लक्स युज गर्छौ SiO2 हेर त यो SiO2 भनेको त के भन त एसिडिक नेचरको हुन्छ मैले के लेखेँ एसिडिक फ्लक्स लेखेँ अब यहाँबाट हाम्रो के आउँछ भने त यहाँबाट हाम्रो के आउँछ भने त FeSiO3 आउँछ र आइरन सिलिकेट आउँछ यो आइरन सिलिकेट भनेको स्ल्याग हो यो आइरन सिलिकेट भनेको के हो स्ल्याग हो अब एकचोटि हेर है त एकचोटि हेर तिमीहरूले के कुरा याद गर भने यहाँ तिमीले के कुरा याद गरे नि यो CU2S र FeS एकै ठाउँमा आछ नि होइन र मिक्सर अफ CU2S र FeSलाई हामीले के भनेको हुन्छौँ भने त मिक्सर अफ CU2S र FeSलाई हामीले के भनेको हुन्छौँ ओके कपर मेट भनेको हुन्छौँ सिम्पली हामीले त्यसलाई मेट मात्रै भन्दा पनि हुन्छ
यो कप और मेट हो यसलाई हामीले सिम्पली मेट मात्रै भन्दा पनि हुन्छ मिक्सर अफ मैले के भने त ओके CU2S र FES लाई हामीले के भन्छौ कप और मेट भनेको हुन्छ के भनेको हुन्छ यसलाई हामीले सिम्पली कप और मेट भनेको हुन्छ बुझ्यौ कप और मेट भनेको हुन्छ यसमा पनि हामी कोही कन्फ्युजन हुँदैन हुने यसरी याद भइरहेछ मजा आइरहेछ पढ्नलाई ओके कपर मेट अब यसलाई हेर त यो हामीले के गर्न सक्छौँ यो कपर सल्फाइड र याद गर हामीले यो आइरन सल्फाइडलाई फेरि अक्सिजनसँग ट्रिट गर्यो भने के आउँछ हेर त यो हाम्रो विभिन्न किसिमको हामीले हेर त इम्प्युरिटिज रिमुभ गर्ने हेर त के हुन्छ डिफ्रेन्ट प्रोसेसहरू हुन्छ क्या ओके अर्को भनेको याद गर बेसिमर कन्भर्टर मैले के गरेँ इन बेसिमर कन्भर्टर यो बेसिमर कन्भर्टर जुन छ नि बेसिमर कन्भर्टरमा पनि हामीले के गर्ने हो बेसिमर कन्भर्टरमा पनि हामीले के गर्ने हो हेर त अक्सिजनसँग रियाक्सन गराउने हो क्या यो कपर मेटलाई हामीले अक्सिजनसँग रियाक्सन गराइदेऊ न के फरक पर्छ र ओके यसरी रियाक्सन गराउँदाखेरि यहाँबाट हाम्रो के आउँछ ओके कपर अक्साइड आउँछ यहाँबाट हाम्रो के आउँछ सल्फर डाइअक्साइड आउँछ याद गर यहाँबाट हाम्रो के आउँछ आइरन अक्साइड आउँछ याद गर त यहाँबाट हाम्रो के आउँछ भने त यहाँबाट हाम्रो के आउँछ सल्फर डाइअक्साइड आउँछ हामीले इम्प्युरिटिजको रूपमा के गरेका छौँ हामीले हेर त अक्साइडलाई हटाइराखेको छौँ यसलाई तिमीले हेर्छ यो आइरन अक्साइड भनेको बेसिक नेचरको हुन्छ इट इज न्युट्रलाइज विथ द एसिडिक फ्लक्स ओके यहाँबाट हाम्रो के आउँछ न त ओके FeSiO3 आउँछ हेर आइरन सिलिकेट आउँछ अनि यो कुरा पनि याद गर अब हेर तिमीले के कुरा याद गर्न पर्यो भने यो कपर अक्साइड जुन छ नि यो कपर अक्साइड देख्यो है यो कपर अक्साइड र यो कपर सल्फाइड भनेको सेल्फ रिडक्सन प्रोसेसमा जान्छ यदि कपर अक्साइड र याद गर यदि कपर अक्साइड र यो कपर सल्फाइड सेल्फ रिडक्सनमा गयो भने त्यहाँबाट हाम्रो के आउँछ भने त कपर र यहाँबाट हाम्रो के आउँछ भने त कपर र यहाँबाट हाम्रो के आउँछ सल्फर डाइअक्साइड आउँछ हो हेर त यसलाई हामीले हेर त कपर सँगसँगै एस हाम्रो के पनि आएको छ सल्फर डाइअक्साइड पनि आएको छ भनेपछि यो कपरलाई चाहिँ हामीले के भन्छौँ थाहा छ ब्लिस्टर अफ कपर भन्छौँ यसलाई चाहिँ हामीले के भन्छौँ अरे ओके ब्लिस्टर अफ कपर भन्छौँ इम्प्योर फर्म अफ कपर भनेको क्या ब्लिस्टर अफ कपर भन्छौँ बुझ्यौ यसलाई हामीले के भनेको हुन्छौँ ब्लिस्टर अफ हामीले के भनेको हुन्छौँ कपर भनेको हुन्छौँ यसमा पनि हामी कोही कन्फ्युजन नहुने यसमा हामी कन्फ्युजन नहुने अब यति भइसकेपछि अब त इम्प्योरलाई त जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ प्योर गर्नुपर्ने हुन्छ नि त इम्प्योरलाई प्योर बनाउनको लागि इम्प्योरलाई प्योर बनाउनको लागि हामीले के गरेको हुन्छौँ त प्युरिफिकेसन प्रोसेस क्यारिट आउट गरेको हुन्छौँ अब प्युरिफिकेसन त जहिले पनि इलेक्ट्रोलाइसिस प्रोसेसबाट हामीले प्युरिफाइड गर्ने हो मैले के लेखेँ भने यो ब्लिस्टर अफ कपर भनेको इम्प्योर फर्म अफ कपर रहेछ मैले के लेखेँ प्युरिफिकेसन यहाँबाट आउने कपर चाहिँ के हुन्छ फेरि 99.99 के हुन्छ भने त प्योर हुन्छ है फेरि मैले के लेखेँ प्युरिफिकेसन बाई इलेक्ट्रोलाइटिक प्युरिफिकेसन बाई मैले यहाँ के लेखेन त प्युरिफिकेसन बाई इलेक्ट्रोलाइटिक रिफाइनिङ प्युरिफिकेसन बाई मैले के लेखेँ यहाँ इलेक्ट्रोलाइटिक रिफाइनिङ प्रोसेस है त यसमा सबभन्दा सुरुमा अब मैले फिगर बनाउन भनेको छु इलेक्ट्रोलाइटिक प्रोसेसमा हामीले के गर्नु पर्यो एउटा एनोड साइड हुन्छ अर्को क्याथोड साइड हुन्छ भन्ने हेर त एउटा एनोड साइड हुन्छ अर्को भनेको के हुन्छ क्याथोड साइड हुन्छ अलवेज एनोडमा के हुन्छ भने त इम्प्योर हुन्छ भने क्याथोडमा के हुन्छ प्योर हुन्छ यसरी सम्झ्यौ क्या सिपी भनेर सम्झ्यौ क्याथोडमा के हुन्छ भने त प्योर हुन्छ सिपी भनेर सम्झ्यौ क्याथोडमा के हुन्छ प्योर हुन्छ बुझ्यौ क्याथोडमा के हुन्छ भनेर बुझ प्योर हुन्छ भनेर बुझ अब यो एनोड जुन छ नि एनोडमा याद गर त हामीले के गर्दैछौँ यहाँ एनोडमा हाम्रो जहिले पनि के हुन्छ इम्प्योर कपर हुन्छ फिगर बनाइराख्नु पर्दैन अनि क्याथोडमा
जहिले पनि के हुन्छ भने त प्योर कपर हुन्छ, हो कि होइन? अब हेर त एनोडमा चाहिँ हाम्रो के हुन्छ भने त यो कपर जुन छ नि, ओके, अब हेर त इलेक्ट्रोलाइसिस प्रोसेसमा पठाउँदाखेरि यहाँबाट हाम्रो के हुन्छ, कपरले इलेक्ट्रोन लुज गर्छ, सिओ टू प्लस आयो, मैले यहाँ के लेखेँ, दुईवटा इलेक्ट्रोन लुज गरेको छ नि त। अनि हेर त प्योर कपर निकाल्नुको लागि यो दुईवटा इलेक्ट्रोनको कमी छ यो सियु प्लस प्लसलाई। अब हेर त यसमा तिमीले दुईवटा इलेक्ट्रोन अर्को थपिदेऊ भने त्यहाँबाट के आउँछ, कपर आउँछ क्या? त्यहाँबाट के आउँछ न त, कपर आउँछ, बुझ्यौ? त्यहाँबाट हाम्रो के आउँछ न त, कपर आउँछ। यसमा पनि हामी कन्फ्युजन हुने। अब यहाँ हामीले जहिले पनि याद गर है त, त्यसो भए प्यु हामीले इलेक्ट्रोलाइटिक प्रोसेसबाट यो कपरलाई प्युरिफाइड गर्दै गर्दाखेरि यसमा इलेक्ट्रोलाइटको रूपमा के युज गरिन्छ, कपरको प्युरिफिकेसन गरिरहेछ भने कपर सल्फेटको सोलुसनलाई इलेक्ट्रोलाइटको रूपमा युज गरिन्छ। कपर सल्फेट सोलुसनलाई हामीले केसको रूपमा युज गरेको हुन्छौँ, इलेक्ट्रोलाइटको रूपमा युज गरेको हुन्छ है त। केसको रूपमा युज गरेको हुन्छ अरे, इलेक्ट्रोलाइटको रूपमा युज गरेको हुन्छ कपर सल्फेट प्लस, त्यहाँ हामीले के गरेको हुन्छौँ, डाइल्युट H2SO4 त आइहालेको हुन्छ। यसमा पनि हामी कन्फ्युजन हुने। अब यसमा इम्प्युरिटिजहरू के हुन सक्छ त, याद गर यो रियाक्सनमा, यो रियाक्सनमा इम्प्युरिटिजहरू चाहिँ के हुन सक्छ त, यो रियाक्सनमा इम्प्युरिटिज भनेको के हुन सक्छ न त, गोल्ड भइदिन सक्छ, हो कि होइन? यस हेर त यसमा इम्प्युरिटिज के भइदिन सक्छ न त, सिल्भर भइदिन सक्छ, गोल्ड भइदिन सक्छ, प्लाटिनम भइदिन सक्छ। यो सबै के हुन्छ न त, एनोड्सको साइडमा जान्छ, एनोड मड। अघि मैले फिगर बनाएर हेर त, फिगर बनाएर उ गरेको थिएँ नि मैले है, अघि मैले के गरेर त फिगर बनाएर देखाएको थिएँ, अब त्यो फिगर त अहिले मैले यहाँ बनाइराख्नु पर्दैन। ओके, यो पनि तिमीले एकदमै मजाले बुझेको नि, यसमा त यहाँ पनि मजाले बुझेको छ नि, यसमा प्लिज। मजा आइरहेछ पढ्नलाई, मजा आइरहेछ। ओके, हेर है त यहाँ जे जे पढाएको छु त्यो पढाइ, त्यति पढ्यो नि के हुन्छ, मोर देन इनफ हुन्छ क्या। ओके, अब अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु, अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु र मैले यसमा सिकाउन खोजेको कुरा हेर। अब याद गर त सिल्भरको बारेमा पनि हामी डिस्कसन गरौँ, यहाँ धेरै छ कि, यो मेटलर्जी एकदमै लेन्दी च्याप्टर पनि हो, यहाँबाट हामीलाई धेरै क्वेसन पनि आइराखेको हुन्छ एक्जाममा। ओके, एक्सट्र्याक्सन अफ मेटलकै क्रममा मैले के लेखेँ भने, ओके, सिल्भर फ्रम अर्जेन्टाइन, सिल्भर फ्रम, याद गर, Ag2S, यसलाई हामीले के भन्छौँ, अर्जेन्टाइन। अर्जेन्टाइन एक्सट्र्याक्सन गर्दैछौँ, एक्सट्र्याक्सन अफ सिल्भर, हेर त यो के हुने त, यो भनेको हाम्रो के, एक्सट्र्याक्सन अफ सिल्भर, हेर, एक्सट्र्याक्सन अफ सिल्भर फ्रम, ओके, अर्जेन्टाइन। अब हामीले एक्सट्र्याक्सन गर्ने क्रममा त सबभन्दा सुरुमा ओरलाई हामीले के गर्ने हो न त, ओरलाई हामीले के गर्ने हो, ओके, पाउडर फर्ममा कन्भर्ट गर्ने हो, हामीले के गर्ने, यसलाई पल्भराइजेसन प्रोसेसमा पठाइदिने, पल्भराइज गर्ने हो, पल्भराइजेसन प्रोसेसमा पठाइदिने हो। त्यो पछाडि, ओके, यहाँ तिमीले सल्फर देखिसक्यो, सल्फर देखिया छ भने यता इट इज सब्जेक्टेड फर द फ्रोथ फ्लोटेसन प्रोसेस, फ्रोथ फ्लोटेसन प्रोसेसमा हामीले के गरेको हुन्छौँ भने त, फ्रोथ फ्लोटेसन प्रोसेसमा हामीले के गरेको हुन्छौँ, यसलाई पठाएको हुन्छौँ। ओके, अब हेर त फ्रोथ फ्लोटेसन प्रोसेसमा पठाउँछौँ। ओके, अब हेर त यसमा हेर है त, यहाँ हामीले के गर्न सक्छौँ, साइनाइड हामीले युज गर्न सक्छौँ क्या, यहाँ के गरेको छ, सिल्भर, सिल्भर आउने बित्तिकै त हामीले यसलाई हेर त के गर्छौँ भने त, सिल्भर आएको छ भने, सिल्भर आएको छ है, सिल्भर आएको छ, सिल्भरलाई हामीले के गर्नको लागि, कन्सन्ट्रेट गर्नको लागि त हामीले के गरेको थियो भने त, साइनाइड युज गरेको थियो, साइनाइड प्रोसेस कहीँ छ होला, मैले लेखेको थिएँ अघि हेर। ओके, हेर त यहाँ सिल्भर आएको छ भनेपछि, हेर त सिल्भर आएको छ भने, अब यसलाई हामीले के भन्छौँ भने त, यहाँ के लेखेको छु मैले, म्याक अथर फरिस साइनाइड प्रोसेस भनेपछि, अब हामीले के गर्छौँ भने त, ओके, म्याक अथर फरिस साइनाइड प्रोसेसमा हामीले के गर्ने भने त, यसलाई हामीले सब्जेक्टेड गर्ने, ओके, मैक आथर फॉरेस्ट
साइनाइट प्रोसेसमा साइनाइट प्रोसेसमा हामीले के गर्ने हो यसलाई पठाउने हो साइनाइट प्रोसेसमा हामीले के गर्ने यसलाई पठाउने हो अब हेर त साइनाइट प्रोसेसमा पठाउनको लागि हामीले यहाँ पोटासियम साइनाइट युज गर्न पनि सक्छौँ हामीले सोडियम साइनाइट युज गर्न पनि सक्छौँ रिएक्सन क्यान बी क्यारिड आउट हेर त इन प्रेजेन्स अफ एयर रिएक्सनलाई क्यारिड आउट गर्नको लागि यहाँ हामीले वाटर मोलिकुल पनि के गरेको हुन्छ युज गरेको हुन्छौँ वाटर मोलिकुल युज गर्दाखेरि रिएक्सन हेर त थोरै गाह्रो जस्तो लाग्छ हेर त सोडियमलाई अगाडि लेख्दै सोडियम पछाडि के आउँछ सिल्भर साइनाइट त लेख्न परिहाल्यो ओके मैले के लेखेँ होल टू याद गरेँ यहाँबाट कम्प्लेक्स कम्पाउन्ड आउँछ यहाँबाट हाम्रो के पनि आउँछ थाहा छ एनए टू एस आउँछ बुझ्यौ ओके अब यो एनए टू एस जुन छ नि यो सोडियम सल्फाइडमा तिमीले के गरे अक्सिजन राख्यो भने अब यहाँबाट हाम्रो के भन्छ न त सोडियम हेर त के भन्छ न त सल्फेट भन्छ के भन्छ न त सोडियम सल्फेट भन्छ अब हेर है त अब तिमीले याद गर त म्याक अथर फरेस्ट साइनाइट प्रोसेसमा अब हामीले यो मेटललाई हटाउनको लागि हामीले एक्टिभ मेटलको रूपमा के युज गरेका थियौँ भने त के युज गर्ने भनेका थियौँ के युज गरेका थियौँ जिङ्क हामीले जिङ्क युज गरेका थियौँ ओके हो कि होइन माथिको रिएक्सनमा जिङ्क युज गरेका थियौँ यो जिङ्कको काम भनेको यो के भन त यो जिङ्कको काम भनेको के भन त यो जिङ्कको काम भनेको के भन त यो जिङ्कको काम भनेको यो सिल्भरलाई हटाइदिने हो सिल्भरलाई हटाएपछि ओके जिङ्कको भ्यालेन्सी कति हुन्छ टु हुन्छ अगाडि एन ए टू मैले अकेले के भन त्यहाँ जिङ्क ओके मैले अकेले के न त्यहाँ ओके यहाँ के लेखेँ मैले जिङ्क लेखेँ जिङ्क एकैछिन याद गर मैले के लेखेँ सिएन हेर त मैले के लेखेँ सिएन होल फोर लेखेँ किन जिङ्कको भ्यालेन्सी टू हुन्छ नि टूले मल्टिप्लाई गरिदिनु पर्यो क्या अब यहाँबाट हेर त के निस्किया छ सिल्भर निस्किया छ यहाँबाट निस्केको यो सिल्भर भनेको प्योर हो कि इम्प्योर हो प्युरिफिकेसन गर्नुभन्दा अगाडि आएको मेटल प्युरिफिकेसन गर्नुभन्दा अगाडि आएको मेटल भनेको जहिले पनि के हुन्छ इम्प्योर हुन्छ अब त्यो इम्प्योर मेटललाई प्योर मेटलमा कन्भर्ट गर्नको लागि वी हेभ टु क्यारी आउट दि प्युरिफिकेसन प्रोसेस हामीले के गर्छौँ भने त प्युरिफिकेसन प्रोसेस युज गर्छौँ जस्तै यसलाई हामीले के गर्दैछौँ भने त अब प्युरिफिकेसन गर्दैछौँ क्या प्युरिफिकेसन ओके इलेक्ट्रोलाइटिक रिफाइनिङ प्रोसेस हो क्या इलेक्ट्रोलाइटिक रिफाइनिङ प्रोसेस हो प्युरिफिकेसनमा मेटलको प्युरिफाइड गर्दाखेरि त्यहाँ हेर त जहिले पनि हामीले के गरेको हुन्छ भने त एउटा एनोडमा रियाक्सन गराउँछौँ अर्को हामीले क्याथोडमा रियाक्सन गराउँछौँ पटक पटक भनेको छु मैले क्याथोडमा मात्रै प्योर मेटल आउने हो जहिले पनि एनोडमा त के हुन्छ इम्प्योर मेटल आउँछ यदि त्यसो हो भने अब मैले के लेखेँ नि यहाँ के हुन्छ रियाक्सन लेखिराख्नु पर्दैन क्या यहाँ इम्प्योर के आउँछ सिल्भर आउँछ इम्प्योर के आउँछ न त सिल्भर आउँछ अनि याद गर त हाम्रो क्याथोड साइडमा के हुन्छ न त प्योर के आउँछ न त क्याथोड साइडमा के आउँछ न त प्योर सिल्भर आउँछ के आउँछ प्योर सिल्भर आउँछ यसमा युज गर्ने इलेक्ट्रोलाइट चाहिँ अब सिल्भर के हामीले इलेक्ट्रोलाइट युज गर्ने हो याद गर यो प्रोसेसमा सिल्भरको एक्सट्र्याक्सन गर्दाखेरि ओके सिल्भरको एक्सट्र्याक्सन गर्दाखेरि कुन चाहिँ इलेक्ट्रोलाइट युज गरिन्छ भनेर सोध्यो भने याद गर सिल्भर नाइट्राइट हो यो भनेको सिल्भर नाइट्राइट हो एजिएनओ3 युज गरेको छ नि एनओ3 भएको एसिड युज गर्ने एनओ3 भएको एसिड भनेको के हो नाइट्रिक एसिड हो क्या के हो भने त नाइट्रिक एसिड हो यसमा पनि हामी कन्फ्युजन हो नि हेर त यसमा पनि हामी कति पनि कन्फ्युजन हुँदै हुँदैनौँ कन्फ्युजन भएको छ र तिमीहरू यहाँ छन् कन्फ्युजन भएको छैन ओके यो अर्जेन्टाइनलाई के पनि भनिन्छ सिल्भर ग्लान्स पनि भनिन्छ ठिकै भन्यो हेर त यसलाई हामीले सिल्भर ग्लान्स पनि भन्छौँ ओके हेर त यसलाई हामीले के पनि भनेको हुन्छ भने त यो अर्जेन्टाइनलाई हामीले के पनि भनेको हुन्छ भने त अर्जेन्टाइनलाई हामीले के पनि भन्छ अर्जेन्टाइट भन्छौँ के अरे हामीले यसलाई होइन त ओके यसलाई हामीले के पनि भन्छौँ त सिल्भर ग्लान्स पनि भन्छौँ
सिल्भर ग्लान्स पनि भन्छ है त सिल्भर ग्लान्स पनि भन्छौ ओके ओके यहाँसम्म कन्फ्युजन छ तिमीहरूलाई यहाँ युज गरेको यो इलेक्ट्रोलाइट जुन छ नि इलेक्ट्रोलाइट भनेको इलेक्ट्रोलाइटको काम भनेको के हो थाहा छ कन्डक्टिभिटी इन्क्रिज गर्ने हो क्या इलेक्ट्रोलाइटको काम भनेको कन्डक्टिभिटी इन्क्रिज गर्ने हो कन्डक्टिभिटी इन्क्रिज गर्ने भनेको रियाक्टिभिटी इन्क्रिज गर्ने हो इलेक्ट्रोलाइटको काम भनेको कन्डक्टिभिटी इन्क्रिज गर्ने कन्डक्टिभिटी इन्क्रिज गर्ने भनेको रियाक्टिभिटी के गर्ने भने त इन्क्रिज गर्ने हो जस्तै यो रियाक्सनमा अब हामीले के गर्न सक्छौँ भने त यो रियाक्सनबाट हामीले गोल्ड पनि के गर्न सक्छौँ भने त एब्स्ट्र्याक्सन गर्न सक्छौँ क्या जस्तै अर्को मैले यहाँ के लेख्यो भने त अर्को मैले यहाँ के लेख्यो भने हामीले गोल्ड यहाँ मैले यहाँ के लेखेँ गोल्ड भनेर लेखेँ ओके गोल्डलाई पनि हामीले के गर्न सक्छौँ यहाँबाट एब्स्ट्र्याक्सन गर्न सक्छौँ क्या यहाँ मैले के लेखेँ गोल्डको रूपमा मैले एयु लेखेँ गोल्ड यसमा आएर एब्स्ट्र्याक्सन गर्नको लागि हेर त एब्स्ट्र्याक्सन गर्नको लागि ओके अब हेर त हामीले के गर्दैछौँ यसरी रियाक्सन क्यारी आउट गर्दैछौँ हामीले के गर्छौँ यो भनेको त हेर त गोल्ड र सिल्भरलाई हामीले के गर्नको लागि गोल्ड र सिल्भरलाई एब्स्ट्र्याक्सन गर्नको लागि त हामीले के युज गरेको हुन्छौँ म्याक अथर साइनाइट प्रोसेस युज गरेको हुन्छ के युज गरेको हुन्छौँ म्याक अथर साइनाइट प्रोसेस युज गरेको हुन्छौँ ओके म्याक हेर त म्याक अथर साइनाइट प्रोसेसमा जहिले पनि हामीले पोटासियम साइनाइट अथवा के युज गर्ने हो सोडियम साइनाइट युज गर्ने हो सोडियम साइनाइट युज गर्ने हो यसरी रियाक्सन गर्ने क्रममा यहाँबाट हाम्रो के आउँछ भने त ओके सोडियम सबभन्दा सुरुमा सोडियम लेख्छौ सोडियम पछाडि के गर्छौ गोल्ड लेख्छौ हो किन के लेख्छौ गोल्ड लेख्छौ यहाँ तिमीले के लेख्छौ भने त सिएन होल टू ओके यहाँबाट हाम्रो के आउँछ भने त ओके ओएच माइनस मात्र लेख्दै पनि हुन्छ माथि र तलको प्रोडक्ट सेम सेम जस्तो लाग्दैन तिमीलाई सेम जस्तो लाग्छ नि है एन हेर त यति यति याद गर यति याद गरिन त सकिहाल्यो नि धेरै सोच्नै पर्दैन नि ओके अब त्यति गर्यो भने अब के गर्छ यो गोल्डलाई कसले रिप्लेस गर्ने हो त एक्टिभ मेटल लाइक जिङ्कले रिप्लेस गर्ने हो क्या के गर्ने हो त जिङ्कले रिप्लेस गर्ने हो जिङ्कले रिप्लेस गर्दाखेरि यहाँबाट के निस्किन्छ भने त गोल्ड त निस्किहाल्छ के निस्किन्छ भने त गोल्ड त निस्किहाल्छ ओके अब हेर त गोल्ड निस्किन्छ मैले के लेखेँ एन ए टू ओके एन ए टू अब यहाँ के आउँछ भने त जिङ्क आउने भयो मैले यहाँ के लेखेँ सिएन होल फोर लेख्ने भए है ओके यहाँबाट आएको यो गोल्ड भनेको प्योर हो कि इम्प्योर हो प्योर हो कि इम्प्योर हो भने त इम्प्योर हो प्योर हो कि इम्प्योर हो इम्प्योर हो यो कुरा के गर याद गर यो कुरा याद गरेका छौ भने हेर त यो कुरा याद गरेका छ भने अब हेर त हामीले यसलाई त इम्प्योरलाई त प्युरिफिकेसन गर्न पर्यो इम्प्योरलाई प्युरिफिकेसन गर्नको लागि हेर त हामीले जहिले पनि के गर्छौँ भने त क्याथोड र एनोड बनाएको हुन्छौँ हामीले इलेक्ट्रोलाइटिक रिफाइनिङ प्रोसेस गर्ने हो अब हामी जान्ने भइसक्यौँ मैले के लेखेँ प्युरिफिकेसन भनेर लेखेँ मैले के भनेर लेखेँ प्युरिफिकेसन भनेर लेखेँ प्युरिफिकेसनमा हेरेँ त प्युरिफिकेसनमा एनोड साइडमा जहिले पनि इम्प्योर हुन्छ क्याथोड साइडमा जहिले पनि के हुन्छ प्योर हुन्छ एनोडमा इम्प्योर हुन्छ क्याथोडमा के हुन्छ त प्योर हुन्छ एनोडमा इम्प्योर हुन्छ क्याथोडमा के हुन्छ त प्योर हुन्छ हामीले के गर्न पर्यो यो कुरा हामीले के गर्न पर्यो याद गर्न पर्यो याद गर्न पर्यो है त ओके अब हामीले पुरै रियाक्सन लेख्नु पर्दैन क्या एनोडमा इम्प्योर गोल्ड हुन्छ क्याथोडमा के हुन्छ न त क्याथोडमा के हुन्छ प्योर प्योर गोल्ड हुन्छ प्योर के हुन्छ भने त गोल्ड हुन्छ यो कुरा याद गर्न पर्यो अब हेर त यसमा युज गर्ने इलेक्ट्रोलाइट चाहिँ के हुन्छ यसमा युज गर्ने इलेक्ट्रोलाइट चाहिँ के हुन्छ यसमा युज गर्ने इलेक्ट्रोलाइट भनेको याद गरेर के हुन्छ भने त एयुसिएल थ्री क्लोरिन आएको छ भने मैले के लेखेँ एचसिएल लेखेँ के लेखेँ मैले एचसिएल लेखेँ अब एकचोटि तिमीले मलाई बताउनु पर्ने हुन्छ मलाई बताउनु पर्ने हुन्छ इलेक्ट्रोलाइटको काम भनेको के हो इलेक्ट्रोलाइटको काम भनेको के हो त इलेक्ट्रोलाइटको काम भनेको के हो इलेक्ट्रोलाइटको काम भनेको के हो खै त इलेक्ट्रोलाइटको काम भनेको कन्डक्टिभिटी इन्क्रिज गर्ने कन्डक्टिभिटी इन्क्रिज गर्ने भनेको रियाक्टिभिटी पनि इन्क्रिज गर्ने हो कन्डक्टिभिटी इन्क्रिज गर्ने भनेको के हो भने त रियाक्टिभिटी पनि हामीले के गर्ने हो इन्क्रिज गर्ने हो
यसमा हामी कन्फ्युजन नहुने, यहाँसम्म कत्तिको कन्सेप्ट आइरहेछ भने त कत्तिको बुझिरहेछ त्यो मात्रै बताइदियो मलाई, यहाँसम्म कत्तिको बुझिरहेछ त्यो मात्रै बताइदियो अहिलेसम्म। बुझिरहेछ, पढ्न मजा आइरहेछ, ओके पढ्न मजा आइरहेछ। ल अब अर्को भनेको हेर त, अर्को हेर त, अब एक दुईवटा मात्र तिमीहरूलाई सिकाउँछु, एक दुईवटा सिकाइसकेपछि बुझ्छौ, अब तिमीहरूले सबै बुझिसकेका छौ जस्तो लाग्छ करिब करिब। ओके ओके, सेल्फ रिडक्सनको बारेमा पनि एकैछिनमा मैले भनिदिनेछु, टेन्सन नल्याऊ। ओके, अर्को मैले यहाँ के लेखेँ भने यहाँ आल्मुनियम फ्रम बक्साइट भनेर लेखेँ मैले, यहाँ आल्मुनियम फ्रम बक्साइट, यो पनि भेरी भेरी इम्पोर्टेन्ट। आल्मुनियम फ्रम मैले के लेखेँ यहाँ बक्साइट। ओके, बक्साइटको फर्मुला तपाईँलाई थाहा भइहाल्छ, Al2O3 के हुन्छ, डट एस टू हुन्छ। सबभन्दा सुरुमा हामीले एक्सट्र्याक्सन गर्दाखेरि त ओरलाई के गर्ने हो, पल्भराइजेसन गर्ने हो। हामीले के गर्ने हो त ओरलाई के गर्ने हो, पल्भराइजेसन गर्ने हो। ओरलाई हामीले के गर्ने हो, पल्भराइजेसन गर्ने हो। बक्साइटबाट याद गर्छ मैले किन छु, बक्साइटबाट आल्मुनियमको एक्सट्र्याक्सन गर्दाखेरि चाहिँ हामीले के गरेको छौँ, लिचिङ प्रोसेस क्यान बी क्यारिड आउट। मैले के गर्दैछु, लिचिङ गर्दैछु। लिचिङको मिनिङ हुन्छ केमिकल प्रोसेस। लिचिङको मिनिङ के हुन्छ अरे, केमिकल प्रोसेस। ओके, लिचिङभित्र मैले अर्को के लेखेँ यहाँ, बियर्स प्रोसेस भनेर लेखेँ। ओके है त, मैले के लेखेँ त बियर्स प्रोसेस भनेर लेखेँ है त, मैले के लेखेँ, बियर्स प्रोसेस, दिज आर द केमिकल प्रोसेस। एकचोटि हेर है त, मैले यहाँ के लेख्यो भने, जहिले पनि हाम्रो के हुन्छ बक्साइटमा त एलुमिना हुन्छ होला। अब यो एलुमिनालाई तिमीले के गर्छौ भने एक्सिस अफ तिमीले के गर्छौ भने त एनिओएचसँग के गर्छौ भने त हिट गर्छौ। एक्सिस अफ एनिओएचसँग रियाक्सन गर्दाखेरि, अब यहाँबाट हाम्रो के आउँछ भने त एक्सिस अफ एनिओएचसँग रियाक्सन गर्दाखेरि के आउँछ, ओके एक्सिस अफ एनिओएचसँग रियाक्सन गर्दाखेरि यस्तो प्रोडक्ट आउँछ। अब यो प्रोडक्टलाई अब तिमीले के गर्दैछौ भने त न्युट्रलाइज गर्दैछौ, एच प्लस राखेर न्युट्रलाइज गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ भने त एएलओएचको होल 3 आउँछ, हो कि होइन। यसलाई तिमीले अब केही जाने हिट गरिहाल्यो भने यहाँबाट हाम्रो के आउँछ भने त Al2O3 आउँछ। कन्फ्युजन हो यो भनेको, याद गर दिस Al2O3 विच इज फ्री फ्रम द इम्प्युरिटिज। अब आल्मुनियम हाइड्रोक्साइडलाई हिट गर्यो भने यता त्यहाँबाट आउने एलुमिना भनेको विच इज फ्री फ्रम के रहेछ न त इम्प्युरिटिज, विच इज के रहेछ न त फ्री फ्रम के रहेछ इम्प्युरिटिज। यसमा हामी कोही पनि कन्फ्युजन नहुने, एकैचोटि तिमीले डाइरेक्ट हेर्दा लिमिटेड सप्लाई अफ एनिओएच पनि युज गर्न सक्छौ क्या, लिमिटेड सप्लाई अफ एनिओएच युज गरेको छ भने पनि त्यहाँबाट आउने चाहिँ एएलओएचको होल 3 नै हुन्छ क्या, जुन प्रोसेस युज गर्दा पनि केही फरक पर्दैन। यसलाई हिट गर्यो भने त Al2O3 आइहाल्छ नि। दिस इज अल्सो फ्री फ्रम द के रहेछ इम्प्युरिटिज, के रहेछ न त, दिस इज अल्सो फ्री फ्रम द इम्प्युरिटिज। यो भनेको के हुँदो रहेछ, फ्री फ्रम के हुँदो रहेछ, इम्प्युरिटिज हुँदो रहेछ, बुझ्यौ, इम्प्युरिटिज हुँदो रहेछ। अब एउटै कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु क्या, यहाँ माथि युज गरेको यो इलेक्ट्रोलाइट कहाँ छ, खै यहाँ मैले लेखेर हिँड्छु हेर त, यहाँ माथि युज गरेको हेर त तिमीहरूले बुझ्न सक्छ, माथि युज गरेको इलेक्ट्रोफाइल जुन छ, इलेक्ट्रोलाइट जुन छ नि, इलेक्ट्रोलाइटको काम भनेको के रहेछ, कन्डक्टिभिटी इन्क्रिज गर्ने रहेछ, के रहेछ न त, इलेक्ट्रोलाइटको काम भनेको के रहेछ, कन्डक्टिभिटी इन्क्रिज गर्ने रहेछ। अब इलेक्ट्रोलाइटको कन्डक्टिभिटी इन्क्रिज भयो भने त्यसको मेल्टिङ पोइन्ट चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। हेर त के हुन्छ भने त, त्यसको मेल्टिङ पोइन्ट चाहिँ के हुन पुग्छ भने त डिक्रिज हुन पुग्छ है। ओके, थोरै सिस्टममा गडबडा, एकैछिन वेट गर प्लिज। ओके, मैले के भनेको छु यहाँ हेर त, इलेक्ट्रोलाइटको काम भनेको के हो अरे, कन्डक्टिभिटी इन्क्रिज गर्ने हो। कन्डक्टिभिटी इन्क्रिज गर्दाखेरि
कंडक्टिविटी इन्क्रिज गर्दाखेरि जहिले पनि के हुन्छ भने त मेल्टिङ पॉइंट भने डिक्रीज हुन्छ। कंडक्टिविटी इन्क्रिज हुँदाखेरि मेल्टिङ पॉइंट के हुन्छ डिक्रीज हुन्छ, तर रिएक्टिविटी चाहिँ तर याद गर त मैले किन छु तर रिएक्टिविटी चाहिँ फेरि के हुन्छ इन्क्रिज हुन्छ नि, रिएक्टिविटी चाहिँ के हुन्छ भने त इन्क्रिज हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, यसमा पनि हामी कन्फ्युजन नहुने, यसमा हामी कन्फ्युजन नहुने। ओके के भनेको छौ? ओके ओके भन अर्केल मेथड के भनेको छ एकैछिन नात्यौ न, भन अर्केल मेथडमा पुगेकै छैन नि, भन अर्केल मेथडमा हामी पुग्नै बाँकी छ, टेन्सन नलियो है, हामी पुग्नै बाँकी छ, त्यो लास्टमा पनि है, लास्टमा जहाँसम्म लाग्छ आजकै लेक्चरमा आउँछ थियो। ओके अब अर्को एकदमै इम्पोर्टेन्ट भनेको एकदमै एकदमै भेरी भेरी इम्पोर्टेन्ट, मैले फिगर त बनाउँदिनँ, यसको फिगर अलिकति गाह्रो पनि छ, हुन त बुझाउनको लागि एउटा रफ स्केच तयार गरेर त रफ स्केच लेखाउँदा केही फरक परेन। अब अर्को तिमीहरूलाई सिकाउन खोज्दैछु, अब हामीले हेमाटाइटबाट हामीले के गर्ने भने त आइरन, मैले के लेखेँ यहाँ आइरन फ्रम, मैले के लेखेन त यहाँ आइरन फ्रम हेमाटाइट, आइरन फ्रम मैले के भने त यहाँ हेमाटाइट, आइरन फ्रम हेमाटाइट, हेमाटाइट भनेको Fe2O3, Fe2O3। अब हेर है त एक्सट्र्याक्सन याद गरेर त हामीले एक्सट्र्याक्सन गर्दैछौँ, एक्सट्र्याक्सन गर्ने क्रममा सबभन्दा सुरुमा त ओरलाई हामीले के गर्नुपर्छ भने त पल्भराइज गर्नुपर्छ, के गर्नुपर्छ भने त पल्भराइज गर्नुपर्छ, अर्थात् इट इज सब्जेक्टेड फर द पल्भराइजेसन। हामीले के गर्ने त यसलाई हामीले के गर्ने हो पल्भराइजेसन गर्ने, क्या पल्भराइजेसन गर्ने हो। ओके अर्को भनेको यसलाई हामीले कन्सन्ट्रेटेड पनि गर्छ, कन्सन्ट्रेटेड ग्राभिटी सेपरेसन प्रोसेसबाट गर्दा पनि हुन्छ, म्याग्नेटिक प्रोसेसबाट गर्दा पनि हुन्छ, बोथ हामीले युज गर्न सक्छौँ। ओके कन्सन्ट्रेसन बाई हामीले के गर्न सक्छौँ त ग्राभिटी सेपरेसन प्रोसेस। अब हेर है त यसमा चाहिँ हामीले के गरेको हुन्छ त ग्राभिटी सेपरेसन प्रोसेस, अब हामीले के गर्छौँ भने यसमा चाहिँ हामीले ब्लास्ट फर्नेन्स युज गरेको हुन्छौँ, हामीले के गरेको हुन्छौँ भने त हामीले यसमा ब्लास्ट फर्नेन्स युज गरेको हुन्छौँ। यसमा चाहिँ हेर त एकचोटि यो ब्लास्ट फर्नेन्स जुन छ नि, ब्लास्ट फर्नेन्समा चाहिँ के हुन्छ थाहा छ, छुट्टा छुट्टै टेम्परेचरको जोन हुन्छ, क्या त्यहाँ तिनवटा टेम्परेचरको जोन हुन्छ, एउटा लो टेम्परेचर जोन हुन्छ, हेर त अर्को भनेको मिडियम टेम्परेचर जोन हुन्छ, अर्को भनेको हाम्रो के हुन्छ भने त हाई टेम्परेचर जोन हुन्छ। लो टेम्परेचर जोन सबभन्दा माथि हुन्छ भने हेर त मिडियम टेम्परेचर जोन बिचमा हुन्छ, र हाई टेम्परेचर जोन भनेको के हुन्छ भने त सबभन्दा लास्टमा हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो याद गर्न पर्यो। यसमा ब्लास्ट फर्नेन्स भनेको छ, ओके फिगर पनि हेर त एउटा सिम्पल फिगर बनाइदिनु पर्छ जस्तो लाग्यो मलाई। ओके एउटा स्केच मात्रै बनाएँ मैले, हेर त सिम्पल स्केच मात्रै बनाएँ मैले, यहाँ सिम्पल स्केच मात्रै बनाएँ, यहाँ सिम्पल स्केच मात्रै बनाएँ एकैछिन। हेर त मैले यहाँ के गर्दैछु, यहाँ सिम्पल स्केच मात्र बनाउँदैछु। हेर त मैले यहाँ सिम्पल फिगर बनाउँदैछु, मैले यहाँ सिम्पल फिगर मात्र बनाउँदैछु, अरू केही गरेको छैन, यहाँ सिम्पल फिगर बनाउँदैछु।
याद गर फिगर करीब करीब यस्तै हुन्छ है फिगर करीब करीब यस्तै टाइप हुन्छ ल याद गर अब तिमीले के यो ब्लास्ट फर्नेन्स भनेर बुझ यो ब्लास्ट फर्नेन्स भनेर बुझ तिमीले के गरेको यहाँ त तिमीले ब्लास्ट फर्नेन्स भए राइट माथिबाट तिमीले के गरेको छौ त यहाँ ओर हालिराखेको छौ यसरी ओरहरू यो यहाँ माथिबाट तिमीले के गरेको छौ ओर हालेको छौ ओर सँगसँगै तिमीले के गर्छौ ब्लास्ट फर्नेन्समा ओके क्याल्सियम कार्बोनेट पनि हाल्छौ तिमीले कोक कार्बन पनि हालेको हुन्छौ हाल्दाखेरि याद गर यहाँ त के हुन्छ भने त यहाँ त हाम्रो के हुन्छ थाहा छ यहाँ त हाम्रो के हुन्छ भने त डिफ्रेन्ट हाम्रो के हुन्छ भने त टेम्परेचर लेयर हुन्छ सबभन्दा माथितिर त यो माथितिर तिमीले के हुन्छ यो माथितिर टेम्परेचर जोन माथि के भने त यो माथि यो माथिको सबैको चाहिँ के भने त यो भित्रतिरको चाहिँ के भने त ओके याद गर मिडियम टेम्परेचर जोन हो यो चाहिँ के भने त मिडियम मिडियम टेम्परेचर जोन हो मिडियम के भने त मिडियम टेम्परेचर जोन हो मिडियम टेम्परेचर जोन हो ओके मिडियम टेम्परेचर जोन हो ओके याद गर यो सबभन्दा लास्ट यो सबभन्दा लास्टको चाहिँ के दा छ यो सबभन्दा लास्टको चाहिँ सब टेम्परेचर जोन हो यो सबभन्दा लास्टको के रहेछ भने त हाई टेम्परेचर जोन हाई टेम्परेचर जोन हो हाई टेम्परेचर जोन है त यो के हो भने त हाई टेम्परेचर जोन हो अब हाई टेम्परेचर जोन के गरेको छ त ब्लास्ट अफ एयर पठाएको छ ब्लास्ट अफ एयर हेर त के गरेको छ यहाँ तिमीले ब्लास्ट अफ एयर पठाएको छ अक्सिजन पठाएको छौ केमिस्ट्रीमा एयर भन्ने बित्तिकै जहिले पनि हामीले केसलाई बुझ्ने हो त अक्सिजनलाई बुझ्ने भएर ओके अनि यहाँ के गरेको छ यहाँ पिक आइरन के लेख्यो यहाँ पिक आइरन यहाँ पिक आइरन यो पिक आइरन जुन छ पिक आइरन भनेको इम्प्योर आइरन मोस्ट इम्प्योर आइरन हो यो पिक आइरनमा करिब करिब 4% के हुन्छ कार्बन हुन्छ 4% के हुन्छ कार्बन छ यो भनेको हाम्रो पिक आइरन भनेको के हो ओके हाइली इम्प्योर के हो आइरन हो भनेर बुझ ओके अब हेर त यो सबभन्दा तल के हुन्छ भने त सबभन्दा तल चाहिँ के हुन्छ भने त इम्प्योर आइरन हुन्छ सपोज भन यतातिर चाहिँ के हुन्छ भने त यहाँ चाहिँ के छ भने त यो चाहिँ इम्प्योर आइरन हो कस्तो आइरन हो भने त इम्प्योर आइरन हो भनेर बुझ याद गर यो आइरन स्ल्याबको हामीले त रियाक्सनहरू गर्नुपर्ने छ नि त भनेपछि अब यो ब्लास्ट फर्नेन्समा रियाक्सन 3 किसिमबाट हुन्छ ओके हेर त 5% भनेको छ कुनैमा 2.5 भनेको छ ओके याद गर यो भनेको करिब करिब हाम्रो के हुन्छ 4% हुन्छ है कुनै बुकमा 4% दिएको छ कुनै बुकमा के गरेछ 5% दिएछ र 5 अबले जुनलाई मान्दा पनि केही फरक परेन आवाज आ छैन साउन्ड ल्यागिङ भयो भनिराखेको छ तिमीहरूले साउन्ड ल्यागिङ भयो नेटमा टर्न्स भयो होला मेरो साउन्ड क्लियर छैन साउन्ड आयो अहिले सुनिएको छ
Okay, sound eye. Okay, abo herta sound eye. Mujhko blast furnace ma temperature ko tita banda. Kya mujhko low temperature zone, medium inote zone ma kya unsa na tha? Chhutta reaction unsa? यो तीनवटै जोनमा के हुन्छ भने त छुट्टा छुट्टै के हुन्छ क्लियर भएको छ साउन्ड ल्याङ भएको छ फेरि कट भयो साउन्ड गयो क्या हेमाटाइटबाट हामीले आइरनको एक्सट्र्याक्सन गर्दैछौँ त्यसको लागि हामीले ब्लास्ट फर्नेन्स युज गरेको छौँ यो ब्लास्ट फर्नेन्समा टेम्परेचरको तिनवटा जोन हुन्छ त्यो तिनवटा जोन भनेको एउटा लो टेम्परेचर जोन हो अर्को भनेको मिडियम टेम्परेचर जोन हो र अर्को भनेको याद गर हाई टेम्परेचर जोन हो के रहेछ हाई टेम्परेचर जोन रहेछ यो तिनवटा जोनमा कस्तो कस्तो रियाक्सन हुन्छ त्यही कुरा तिमीलाई सिकाउन खोज्दैछु यसमा हेराइ त मैले यहाँ के लेखेँ भने Fe2O3 मैले के लेखेँ Fe2O3 यो भनेको हेमाटाइट हो अब यो हेमाटाइटलाई हामीले के गर्दैछौँ भने त रिडक्सन गर्न खोज्दैछौँ यहाँ कार्बन मोनोअक्साइडले यो रियाक्सनमा रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ रिड्युसिङ एजेन्टको रूपमा काम गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ भने त Fe3 के आयो भने त O4 प्लस यहाँबाट हाम्रो के आउँछ भने त CO2 यसमा आएर त यो Fe3O4 जुन छ यसलाई फेरि हामीले के गर्नको लागि रियाक्सनमा क्यारिड आउट गर्नको लागि कार्बन मोनोअक्साइड नै युज गऱ्यौँ कार्बन मोनोअक्साइड युज गर्दाखेरि अब बल्ल यहाँबाट हाम्रो के छुट्टिन्छ भने त आइरन र के निस्किन्छ भने त आइरन र के छुट्टिन्छ भने त कार्बन डाइअक्साइड छुट्टिन्छ क्या अब हेर है त फेरि याद गर है त अर्को भनेको हेर त यहाँ के गर्यो तिमीले यो एफी हेर त Fe2O3 कार्बन मोनोअक्साइड पठाउँदाखेरि यहाँबाट हाम्रो के आएको छ कार्बन र हाम्रो के आएको छ आइरन र कार्बन डाइअक्साइड आएको छ अब यो मिडियम टेम्परेचर जोन जुन छ नि यो मिडियम टेम्परेचर जोनमा चाहिँ के हुन्छ भने मिडियम टेम्परेचर जोनमा के हुन्छ थाहा छ यो मिडियम टेम्परेचर जोनमा चाहिँ मिडियम टेम्परेचर जोनमा चाहिँ यो कार्बन डाइअक्साइड जुन छ नि यो कार्बन डाइअक्साइडलाई अब हामीले कोकसँग रियाक्सन गर्ने हामीले कार्बनसँग रियाक्सन गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ कार्बन मोनोअक्साइड आउँछ क्या अब कार्बन मोनोअक्साइड आउँछ यो कुरा याद गर अर्को पनि स्टेपमा मैले लेखिहालेँ यो Fe2O3 जुन छ नि यो Fe2O3 तिमीले के गरेको छ भने त यदि लिमिटेड अमाउन्टमा कार्बन मोनोअक्साइड हालेको छ भने त्यहाँबाट के पनि आउँछ थाहा छ ओके आइरन अक्साइड प्लस यहाँबाट हाम्रो के पनि आउँछ भने त कार्बन डाइअक्साइड पनि आउँछ क्या यो एफिओ जुन छ नि अब तिमीले यो हेर त आइरन अक्साइड जुन छ यो आइरन अक्साइडलाई फेरि तिमीले अब के गर्छौ भने त यो कार्बन मोनोअक्साइडसँग के गर्दै रियाक्सन गर्दै क्या यो कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ भने त फेरि पनि यहाँबाट हाम्रो के आउँछ भने त आइरन र के आउँछ भने त कार्बन डाइअक्साइड नै आउँछ बुझ्यो के आउँछ आइरन र कार्बन डाइअक्साइड नै आउँछ ओके अर्को भनेको त्यहाँ तिमीले हेर त के पनि राखेको हुन्छ भने हेर त यहाँबाट माथिबाट तिमीले के पनि राखेको छौ यो क्याल्सियम कार्बोनेट पनि राखेको छौ नि यो क्याल्सियम कार्बोनेटलाई तिमीले के गर्यो हिट गर्यो भने यो चाहिँ मिडियम हेर त यो बिचतिर हेर त यहाँ के हुन्छ भने त यहाँ डिकम्पोज हुन पुग्छ क्या हेर त यो ठाउँमा के हुन पुग्छ भने त डिकम्पोज हुन पर्छ क्याल्सियम कार्बोनेट हेर त क्याल्सियम कार्बोनेट डिकम्पोज हुँदाखेरि अब यहाँबाट हाम्रो के आउँदो रहेछ हेर है त ओके मैले यहाँ लेखेँ डिकम्पोज हुँदाखेरि के हुन्छ भने त यो क्याल्सियम कार्बोनेट अन हिटिङ गेट्स डिकम्पोज इन्टु क्याल्सियम अक्साइड एन्ड के हुन्छ भने त कार्बन डाइअक्साइडमा के हुन्छ कन्भर्ट हुन्छ अब यो क्याल्सियम अक्साइड जुन छ नि यो क्याल्सियम अक्साइडले एकैछिन टेन्सन नलियो अहिले म लास्टमा कति सजिलै बुझाइदिँदैछु र
एसआईओटूसँग रिएक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ, क्याल्सियम सिलिकेट आउँछ। के आउँछ न त, क्याल्सियम सिलिकेट आउँछ। क्याल्सियम सिलिकेट, यो क्याल्सियम सिलिकेट भनेको के हो, स्ल्याग हो। ओके, याद गर, यो हेर त क्याल्सियम अक्साइड भनेको त के हो, बेस हो। यो बेस हो भने यो भनेको हाम्रो के हो थाहा छ, बेसिक इम्प्युर, यो बेस, यो के भनेको त भन त, यो भनेको बेसिक फ्लक्स हो। एसआईओ टू भनेको के भन त, एसिडिक इम्प्युरिटिज हो। यो भनेको के भन त, एसिडिक इम्प्युरिटिज हो। एसिडिक के रहेछ भन त, इम्प्युरिटिज रहेछ। एसिडिक के रहेछ, इम्प्युरिटिज रहेछ। किन माथि यो आइरन भन्दा माथि बस्छ भने हो, के भनेको अरे, आइरन भन्दा माथि बस्छ भनेको। अब त्यो अनुसार हेर्दाखेरि अब म कहाँ पुगेको छु, हाई टेम्परेचर जोनमा पुगेको छु। म कहाँ पुगेँ भने त, अब हाई टेम्परेचर जोनमा पुगे। त म कहाँ पुगेँ, हाई टेम्परेचर जोनमा पुगेँ। यो हाई टेम्परेचर जोन जुन छ नि, हाई टेम्परेचर जोनमा चाहिँ अब हामीले के गर्ने, यो कोकलाई केसँग रियाक्सन गर्छ थाहा छ, यो कोकलाई हामीले अक्सिजनसँग रियाक्सन गर क्या, यहाँबाट हाम्रो के आउँछ, कार्बन डाइअक्साइड आउँछ। के आउँछ भने त, यहाँबाट कार्बन डाइअक्साइड आउँछ। यसमा पनि हामी हेर त कन्फ्युजन नहुने, मिडियम टेम्परेचरमा चाहिँ के हुन्छ, स्ल्याग फर्मेसन हुने जोन हो। हाई टेम्परेचर भनेको यसै पनि के हो, कम्बसन हालिने, कम्बसन यो कुरामा हामी कति पनि कन्फ्युजन हुँदै नहुने, कन्फ्युजन हुने छैन। यही मात्रै बुझ्ने क्या, हामीले यहाँ कि ब्लास्ट फर्नेन्समा के हुन्छ भने त, तिनवटा जोन छ, एउटा लो टेम्परेचर जोन, अर्को भनेको मिडियम टेम्परेचर जोन, अर्को भनेको हाम्रो के हुन्छ, हाई टेम्परेचर। साउन्ड क्लियर छैन भनेर छ, साउन्ड गयो, मैले के भनेको छु, यो हेर त हामीले हेमाटाइट बनाउनेमा ब्लास्ट फर्मेन्समा के हुन्छ, के हुन्छ, कुरा मात्र याद गर्ने हो भने मिडियम जोन भनेको स्ल्याग फर्मेसन जोन, भनेको स्ल्याग फर्मेसन हुने जोन हो भनेर बुझ्यो भने सक्यो, अरू हामीले केही गर्नै पर्दैन क्या। यति बुझेको छ भने याद गर त, यति बुझेको छ भने त सकिहाल्यो नि। अब अर्को भनेको याद गर है, यसमा अब तिमीले यो पिग आइरनलाई के गर्नुपर्ने छ न त, कास्ट आइरनमा कन्भर्ट गर्नुपर्ने छ। मलाई बताउन सक्छौ तिमीले यो पिग आइरनलाई, यो पिग आइरनलाई के गर्नको लागि, कास्ट आइरनमा कन्भर्ट गर्नको लागि सबभन्दा सुरुमा तिमीले के गरेको हुन्छ न त, यसलाई स्कार्फ अफ आइरन र कार्बनको प्रेजेन्समा के गरेको हुन्छ भने त, हट एयर ब्लास्ट गरेको, यसलाई के गरेको हुन्छ भने त, एकदमै हाई टेम्परेचरमा के गरेको हुन्छौ, हिट गरेको हुन्छौ। के गरेको हुन्छ भने त, हाई टेम्परेचरमा हिट गर्यो भने अब के भन्छ, यो कास्ट आइरन बन्छ। यो कास्ट आइरन भनेको याद गर, पिक आइरन भन्दा अलिक बढी प्योर हुन्छ। पिक आइरनमा चाहिँ करिब करिब 4% कार्बन हुन्छ भने कास्ट आइरनमा करिब करिब 3% जति के हुन्छ न त, कार्बन हुन्छ। यो कुरा तिमीले के गर्न पर्यो, याद गर्न पर्यो है, यो कुरा याद गर्न पर्यो। अब यो रट आइरन जुन छ नि, रट आइरन चाहिँ हामीले कसरी प्रिपेयर गर्छौँ थाहा छ, रट आइरन विच इज प्रिपेयर बाई हिटिङ द कास्ट आइरन। यदि हामीले कास्ट आइरनलाई हिट गर्ने हो भने त्यहाँबाट हाम्रो के आउँछ भने त, रट आइरन आउँछ। रट आइरन भनेको प्योर फर्म अफ आइरन पनि हो क्या। अब हेर त, यो हामीले कास्ट आइरनलाई हामीले के गर्ने भने त, हामीले के गर्ने भने त, फर्नेन्समा राखेर, रिभर्बेटरी हामीले के गर्ने भने त, फर्नेन्समा राखेर के गर्ने हो, हिट गर्ने हो। याद गर त, मैले के लेखेँ भने, रट आइरन जुन छ नि, रट आइरन विच इज, रट आइरन विच इज प्रिपेयर्ड बाई हिटिङ, रट आइरन विच इज prepared by heating, prepared by heating cast iron in
याद गर रिभर्बेटरी फर्नेन्स हेर त ओके व्हिच इज लाइन्ड विथ व्हिच इज लाइन्ड विथ ओके हेमाटाइट यो कुरा याद गर अब तिमीले के गर्यौ हेर त यो हेमाटाइटबाट लाइन्ड गरेको हेर त हेमाटाइटबाट के गरेको लाइन्ड गरेको हेर त रिभर्बेटरी फर्नेन्समा राखेर तिमीले के गरेको छौ भने त पिग आइरनलाई हिट गरेको छौ भने यु विल अबटेन द रट आइरन हो यसलाई नै हामीले के भन्यो त यसलाई नै हामीले के भन्यो रट आइरन भन्यो यसलाई नै हामीले के भनेर छ त रट आइरन भनेर छ यसमा पनि हामी कोही कन्फ्युजन नहुने यसमा हामी कति पनि कन्फ्युजन हुँदैन हुने यसमा हामी कन्फ्युजन नहुने कन्फ्युजन हुने ठाउँ नै छैन ओके यहाँसम्म बुझेको छौ यहाँसम्म मजाले बुझेको नि यस त सबै क्रिस्टल क्लियर छ भने यस पुन सबै मजाले बुझिरहेको छ कतिको इफेक्टिभ लाग्यो आजको लेक्चर भन्न त कतिको इफेक्टिभ भइराखेको छ सर आजको लागि पुग्यो भनेको छ भोक लाग्यो कि तिमीले खाना खाएन अहिलेसम्म ओके सबै दिमागमा सेट भयो है त ल यसको बाँकी भएको केही पोर्सनहरू हेर त तिमीलाई डिस्कसन गरौँला एउटा तिम्रो साथीले सोध्दै थियो क्या एउटा साथीले के सोध्दै थियो भने सर यो भोन अर्केल प्रोसेस भनेको के हो भनेको छ यो भोन अर्केल प्रोसेस भनेको याद गर यो भोन भोन अर्केल प्रोसेस भनेको याद गर टिटानियम र जिर्कोनियमको लागि युज गर्छौँ हामीले टिटानियम र जिर्कोनियमलाई प्युरिफिकेसन गर्नको लागि क्यारिड आउट गर्ने प्रोसेसको नाम भनेको के भने त ओके भोन अर्केल प्रोसेस हो भोन अर्केल प्रोसेस हो ओके पाँच बजीदेखि कन्टिन्यू क्लास भएको छ सर थकी लागेको छ भने त ठिकै छ यसको अब धेरै बाँकी छैन यसलाई चाहिँ मैले के गर्नु अब भोलिको लेक्चरमा सिकाउला नि त हेर त यो भोलिको लेक्चरमा मैले के गर्ने छु यसको बारेमा हेर त यसलाई हामीले करिब करिब अब हामीलाई सिकाउनको लागि के गर्छ पन्ध्र बिस मिनट लाग्छ पन्ध्र बिस मिनट पछाडि मैले के गर्ने छु भने त क्वेसन एन्सर डिस्कसन गराउने छु भोलिको लेक्चरमा ओके अनि हामी भोलिको लेक्चरमा फेरि के गर्ने छौँ भने त त्यो लिमिटिङ रिएजन मोल कन्सेप्टको बाँकी पोर्सन पनि के गर्नेछौँ सिकाउनेछौँ है त ल आजको लेक्चर यहीँ इन्ड गर्छु नि त अब हेर त चार्ज पनि धेरै छैन जम्मा 11% मात्र छ मेरो डिभाइसमा आज यहीँ सक्छ हेर त मैले के गर्छु आज यहीँ क्लास इन्ड गर्छु हुन्छ ओके थ्याङ्क यू क्लास हेभ अ गुड टाइम स्टे सेफ बाई बाई ओके बाई बाई स्टुडेन्ट गुड नाइट टु अल बाई बाई स्टुडेन्ट